मलाई यति अरे भाइ नग्न बनाएर नग्न त राखेर चाहिँ अब यहाँ डेमो गराउन गइरहेका छौँ। तपाईँले विश्वासको लागि नै हो यो पनि। युनिट 5 यो दोस्रो नम्बरमा हेर्नुलाई युनिट 5 भनेर लेख्नु भएको छ। एकदम ठिक छ हैन त? मिल्न त मिल्यो नि हैन? मिल्न त मिल्यो, एकदम ठिक छ। अब यसको के रात भन्ने कुरा गरेर हामी टुक्याउँछौँ हैन। 108 मा युनिट 5, 6, 7 माथि 4 भनेर लेखेको छ। यहाँ लेख्ने भनेको चाहिँ युनिट 5 हो। त्यसमा 1, 2, 3, 4 वटा चाहिँ के छ? कक्षा 4 र कक्षा 5 को अङ्ग्रेजी किताब अब हामी लिएर जाँदैछौँ। यो जस्ट एक पिस मात्रै थियो। केही न केही कतारमा छ भन्दा चेक गर्न मिल्छ। तपाईँको मसँग चिट छ भन्दा अब चिट त यति ठुलो हुन्छ नि त। अब तपाईँले 5 गर्छ यति छ तपाईँले चेक गर्न दिने कि नदिने भन्ने कुरामा त्यही त भनिरहेको छु। मेरो पनि मोबाइलमा सबै मोबाइल पनि हेर्छु, शरीर पनि हेर्छु म। शरीर त्यस्तो। अब तपाईँलाई लुगा चेक गरे पनि हुन्छ। लुगा त के लुगा चेन्ज गर्नु, लुगा चेन्ज विश्वासै गरेन त। मेरो चिफ सार हुन्छ त्यहाँ गरेर कन्फ्युज चाहिँ मान्छे कन्फ्युज भइरहेको छ है। रहस्य त रहस्यमय छ नि। अब फेरि लुगा चाहियो भनेपछि केही न केही कनेक्सन त छ। कनेक्सन छ। अब फेरि गर्दाखेरि चाहिँ हामी लुगा फुकालेर गर्छौँ है। हुन्छ यो सबै फुकाएर लानु पनि हुन्छ, मात्रै छोड्नु पर्यो। कुर्न लागेको छैन नि। गोपाल सर दोस्रोचोटि चेक गर्दै हुनुहुन्छ। केही चाहिँ उहाँले कट्टु चाहिँ एकदम टाइट लाग्नु भएको छ होइन। जति एउटा लाग्नु भएको छ नि किन जस्तो हात छिराउँदा हुन्छ। 3टा यो 2टा मात्रै यस्तो गरिमा 3टासम्म पनि लाउनु। रिसेट अन गर्यो भने मोबाइल त्यो मेमोरी पनि सबै जान्छ कि भन्नाले त्यो नयाँ मोबाइल किनेर भर्खर मेमोरी मात्रै हाल्नुभयो तर केही छैन, इम्टी हुन्छ। मेरो नम्बर पनि गयो अब के सबै केही हुँदैन। भनेपछि तपाईँको मेमोरी कार्डमा पनि केही छैन। मेमोरी कार्ड मात्रै छ अब। अनि नयाँ मोबाइल अब यसमा वाइफाई पनि चल्दैन, सिम पनि निकालिसक्यो, कार पनि छैन। यदि अब उहाँले कार यदि हाल्ने पछि सम्भावना थियो भने कपडाहरू पनि सबै फुकालियो। तपाईँलाई जे त्यो पनि हुन्छ नि। अलि त्यो त्यही त भनेको जुन पनि बाहिरको लेख्नु लगाएको तपाईँलाई जुन दिए पनि हुन्छ। कति 1 पेज लेख्नुहुन्छ कि 1 सेकेन्ड? त्यो त तपाईँहरूको टाइम अनुसार हो। मलाई त किताबै लेखिदिन्छु टाइम भयो। त्यो चाहिँ कहाँबाट ल्यायो त्यो पनि सिक्नु पऱ्यो नि त। त्यो लाइन त मोबाइल मेमोरी कार्डमा छ तिमी हो। त्यो त त्यो मेमोरी कार्ड कहाँ छ? त्यो हामीले हेर्नु किन पक्का गर्नुहुन्छ है। फेरि तिमीलाई नराम्रो नभन्नु भनेर मात्रै हो है। किनभने सोझो मान्छे ऊ गाउँले मान्छे पढेको छैन, किन तिमीलाई हामीले यति धेरै उ गर्ने त होइन भनेर मात्रै हो। डाक्टर ल्याएर हामी राम्रोसँग हेर्नु न त। च्यालेन्ज है, म मात्रै हेर्छु, क्यामेरा अफ गर्नु होला होइन। म त आँखा चुनिन्छ यार। सुन्नुहोस् न तपाईँले त्यो बुझ्नुभन्दा नि त्यो ओल्ड एजमा राख्ने ठाउँमा चाहिँ नि हामी जस्तै बेकुब मान्छेहरू हुन्छन् होला त। त्यहाँ जसरी पनि सकिन्छ उनीहरू आइडिया। ठिक छ, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ। अब एकछिनमा यो डिटेलमा कुराकानी गरौँ। अब डेमो गर्ने कि नगर्ने फाइनल गरौँ, त्यसपछि यदि नगर्ने नै भयो भने पनि अरू कुराकानी गरौँ। ठिक छ। मैले मेरो चाहिँ 100% तपाईँलाई के हो भन्दाखेरि विश्व साई भन्दा अर्कै तारले चेक गर्ने भयो। सबकन्सियस माइन्डबाट सकिन्छ, विश्वमा सकेको छ भन्ने धारणा मैले राखेको हो। र किन विजय साईले सके भन्दा अब त्यो धेरै ठाउँमा गएर उसले डेमो गरे। अन्तिम डेमो त पत्रकार जुम गर्न त दिएनन् नि। क्यामेरा लेख्या हो कि बालिका जस्तो गरे त्यो थाहा भएन। तर तपाईँको कहीँबाट साथीले त्यो पोडियममा अलरेडी लेखेर त्यहाँ लेखे जस्तो भयो पनि हुनसक्छ। ठिक छ, त्यो पनि हुनसक्छ। दिमागबाट चिटिङ गर्नुहुन्छ भने त्यो पनि ठुलो क्षमता हो है। त्यो तपाईँलाई कसैले पनि गर्न सक्दैन। तपाईँले दिमाग प्रयोग गर्नु भएको छैन होइन, यो त चिटिङ नै हो। तपाईँको दिमागमा केही कोडहरू हुन्छ नि, केही कुराहरू स्टोर गरेर होइन। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ शैली.com मा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज फेरि एउटा हामी डेमो गर्न गइरहेका छौँ। आकाश मोक्तान जसले चाहिँ विजय साई फेक हुन् र विजय साई जस्तै म पनि गर्न सक्छु, त्यस्तो डेमो म पनि देखाउन सक्छु भन्दै मिडियामा आउनु भएको थियो। र उहाँले चाहिँ यो मेमोरीको कारण नभएको र यसमा चाहिँ कुनै पनि दिमाग लाउनु नपर्ने लगायतका कुराहरू बताउँदै आउनु भएको छ। साथै उहाँले कक्षा 1 देखि कक्षा 6 सम्मको नेपाली विषयका किताबहरूको जुनसुकै
किताबहरूको पनि डेमो गर्नुहुन्छ। त्यो बाहेक अरू चाहिँ सक्नुहुन्न उहाँले पनि। र लेटेस्ट अपडेट चाहिँ के छ भने उहाँले कक्षा 5 र कक्षा 4 को गभर्नमेन्ट स्कुलमा पढाइ हुने अध्यापन हुने कक्षा 4 र कक्षा 5 को कम्पलसरी अङ्ग्रेजी कम्पलसरी इङ्ग्लिस विषय अहिले फेरि उहाँले डेमो गर्ने एउटा नयाँ खुलासा आज हामी गर्दैछौँ र उहाँले कक्षा 4 र कक्षा 5 मध्येबाट एउटा किताबमा आज हामीले डेमो गराउनेछौँ। त्योभन्दा अरू विषयमा चाहिँ उहाँले फेरि सक्नुहुन्न र उहाँले यति भनिरहँदा म फेरि पनि यो आग्रह गर्न चाहन्छु, उहाँले कुनै मेमोरीको कारणले अथवा अरू कुनै स्मरण शक्तिको कारणले गर्दा यो सम्भव भएको होइन। उहाँले मैले चिटिङ नै गर्दै आएको छु भनेर भन्दै आउनुभएको छ र आज पनि सायद त्यही हुनेछ। र यति बेला आज हामी यो भिडियो किन पनि फरक हुनेछ भने आकाश मोक्तानले अङ्ग्रेजी विषयको किताबमा डेमो गर्नुहुनेछ र सँगसँगै मनोविद गोपाल ढकाल पनि आज हामीसँग हुनुहुन्छ, किनकि गोपालजीले चाहिँ मनोविदजीले हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो कि यो सबकन्सियस माइन्डको पावर हो, कुनै अरू होइन, यो अरू कुनै जादु पनि होइन, केही होइन। यदि विजय साईले गरेका हुन् भने पनि सबकन्सियस माइन्डको प्रयोग गरेर गरेका हुन् भनेर भन्नुभएको थियो र आज हामी यो विषयमा डेमो गर्न गइरहेका छौँ र मनोविद गोपाल ढकाल पनि आज हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। अब म थोरै कुराकानी गर्छु, त्यसपछि डेमो गरौँ, त्यसपछि डेमो पछि चाहिँ अरू कुराकानी हामी गर्नेछौँ। सुरुमा चाहिँ म गोपाल सरलाई नै स्वागत गर्न चाहन्छु। गोपाल सर धेरै स्वागत छ। धन्यवाद भाइ, धेरै धेरै स्वागत छ। नमस्ते। चस्मा लगाएर पुरै आउनु भएको छ, किन चस्मा अहिले लाइट बलिरहेको ए लाइट छ होइन। कुलमानजी पनि भर्खरै बिदाय हुनुभएको छ, हामीले यो कोठामा लाइट बालेर बसिरहेका छौँ र यो चाहिँ गोपाल सरकै अफिस हो। यदि तपाईँलाई कुनै मनोपरामर्श चाहियो, तपाईँलाई पनि मानसिक समस्या छ भने चाहिँ चुच्चे पार्टी चोकमै रहेको गोपाल सरको अफिस पनि भिजिट गर्न सक्नुहुन्छ, यो पनि मैले भने। अब आज चाहिँ हामी अब डेमो गर्छौँ। उहाँको भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन, कति देखेकै छैन। ए हेर्नु भएको छैन होइन। उहाँले चाहिँ विजय साईकै पक्षमा होइन, विजय साईमा कुनै फेक होइन, उनी चाहिँ साँचो हुन् होइन र उनले चाहिँ सबकन्सियस माइन्डको प्रयोग गरे। अर्थात् हाम्रो चाहिँ 3 प्रकारको माइन्ड हुन्छ, त्यसमा सबकन्सियस माइन्डको पावर चाहिँ एकदमै धेरै हुन्छ। जसरी वैज्ञानिकहरूले अल्बर्ट आइन्स्टाइन होइन, स्टेफन हकिङहरूले पनि सबकन्सियस माइन्डकै प्रयोग गरेर चाहिँ विज्ञान प्रविधि लगायतका विभिन्न आविष्कार गरेका थिए भन्ने चाहिँ उहाँको मत हो। त्यसैले आज हामीले तपाईँ र मनोविदजीलाई चाहिँ सँगै राखेका छौँ होइन। सुरुमा चाहिँ सरबाट केही 2-4 शब्द चाहिँ जाओस् यसमा। एकदमै यो विषयमा अहिले पछिल्लो समयमा मेमोरी पावरको चर्चा एकदमै बढेर गयो होइन। त्यो पछाडि भाइ मोक्तान भाइ आउनुभयो, तपाईँले लिएको पहिलेको इन्टरभ्यूमा पनि धेरैले उहाँको भिडियो कमेन्ट तल राखेर यो विषयमा पनि सरले बोलिदिनु पर्यो भनेर तपाईँकोमै छ है, तपाईँले हेर्न सक्नुहुन्छ भन्ने। तर मैले त खासमा देखेको पनि थिएन। अब उहाँले त कुनै टेक्निक यो मेमोरीको कुरा होइन, त्यो ट्रिक हो, आँखा छलेको हो भन्नुभयो होइन। अब 2टा कुराहरू हुन्छन् है मैले भनेको कुरा। विजय साईले क्षमताले गरे, मैले चोरेको होइन, ढाँटेको होइन, यो कुनै टुनामुना जादु होइन, चिट चोरेको होइन भन्नुभएको छ विजय साईले। उहाँले स्पष्ट मैले चिट चोरेँ भन्नुभएको छ। कुरा 2टाको के भयो, अपोजिट भयो। अब विजय साई यदि साँच्चै नै उसले सकेको भने चाहिँ सबकन्सियस माइन्डबाट सकिन्छ, विश्वमा सकेको छ भन्ने धारणा मैले राखेको हो। र किन विजय साईले सके भन्दा अब त्यो धेरै ठाउँमा गएर उसले डेमो गरे, अन्तिम डेमो त पत्रकारकै अगाडि गरेका छन् होइन। त्यो त एकान्तमा गएर त लेखेको होइन उसले, हो नि, तपाईँलाई थाहा छ नि। तर लुकेर त गरे, तर पनि के गरे भन्ने कुरा त देखिरहेको थियो। लेख्दा त उनले के गरे, अगाडि क्यामेराकै अगाडि बेन्चमै बसेर लेखे। पहिलेका डेमो त उनी लुकेर गर्थे होइन, के गर्थे। तर अन्तिम डेमोमा त उनले, अहिलेसम्मको अन्तिम डेमोमा त उनले अगाडि क्यामेराको अगाडि गरेका छन्। लेखे पनि डेमो गर्दा त्यो लेख्दा चाहिँ जुम गर्न त दिएनन् नि, क्यामेरा लेख्या हो कि बा लेख्या जस्तो गरे त्यो थाहा भएन। तर तपाईँको कहीँबाट साथीले त्यो पोडियममा अलरेडी लेखेर त्यहाँ लेखा जस्तो गरे पनि हुनसक्छ, ठिक छ, त्यो पनि हुनसक्छ। अब यदि त्यस्तो हो भने त उनले धेरैलाई ढाँटे होइन, विज्ञ पत्रकारहरूलाई पनि ढोकी लगाए, माग्ने बुढादेखि। अब मैले त उनीहरूलाई समान विश्वास गर्ने हो कि, माग्ने बुढालाई विश्वास गर्ने, ऋषि धमलालाई विश्वास गर्ने, भाग्य न्युपानेलाई विश्वास गर्ने, इन्द्रेणीको कार्यक्रम चलाउने मान्छेलाई विश्वास गर्ने। हामी आम पब्लिक मान्छेले त त्यहाँ गएर प्रत्यक्ष हेरेको हुँदैन। अब
ती विज्ञ मान्छेहरूले अब त्यो प्रत्यक्षदर्शी उनीहरू नि त उनले भनेका कुरालाई हामीले विश्वास गर्ने हो। वास्तवमा तपाईँले भनेको तपाईँले समाचार सम्प्रेषण गर्नुहुन्छ तर विश्वास गर्दैनन् भनेको तपाईँको त हैसियत रहेन नि त। त्यही भएर हामीले त प्रत्यक्ष देखेको होइन, उनीहरूले हो भनिसकेपछि हामीलाई पनि हो होइन भनेर भन्ने आँट हामीमा हुँदैन। यदि हो भने संसारभरि सबकन्सियस माइन्डको प्रयोगबाट त्यो गर्न सकिन्छ भन्ने तर्क मैले राखेको। यदि होइन भाइले गरे जस्तै गरेको भने त त्यो एउटा विडम्बना हो भनेर मैले भन्नु पऱ्यो। अब भाइलाई पनि मेरो जिज्ञासा, अब भाइले म सक्छु तपाईँहरूले पनि डेमो त गरिराख्नु भएको छ, सबैभन्दा पहिले ल्याउने त तपाईँ नै हो होइन। भाइले चाहिँ कुनै पनि दिमाग लगाउँदैन। यदि होइन त्यो टिक दिमागभित्रै केही न टिक लगाएर गरेको भने त्यो पनि क्षमता है। फेरि उनको केही दिमागको आइडिया छ, त्यो आइडिया सेट गर्छन् अनि सफल हुन्छन् भने चाहिँ त्यो पनि क्षमता नै हो, दिमागकै क्षमता हो होइन। अब भाइको कति लिमिटेसन छ, लिमिटेसनको त कुरा उहाँले गरिसक्नुभयो। 1 देखि 6 सम्मको नेपाली अङ्ग्रेजी, त्योभन्दा अगाडि सक्दिनँ भनेपछि त्यसमा उनी अवस्था छन् भन्ने कुरा देखिन्छ। उनले रिपिट गरेका छन्, पढेका छन्, कन्ट गरेका छन्, त्यसमा फेमिलियर छन् भन्ने कुरा त देखिन्छ, किन नयाँ सक्दैनन् भनेपछि। अब अर्को कुरा म भाइलाई यदि उसले सक्दैनन् भने चाहिँ यो डेमो नगरे पनि हुन्छ, किनभने मसँग आइसकिसकेपछि हामीले भ्रम छर्ने काम गर्नु हुँदैन। भाइलाई म भाइको सबै चेक गर्छु, शरीरमा सबै डिभाइसदेखि लिएर मोबाइलदेखि लिएर चस्मादेखि लिएर सबै चेक गर्छु। त्यो चेक गर्दा भाइ त्यो डेमो गर्न तयार हो कि होइन, तयार होइन भने म गर्दिनँ भने हुन्छ है, जबरजस्ती केही पनि छैन। तर यो चेक नगरिकन चाहिँ म यो डेमोमा सहभागी हुनु। विजय साईलाई जे गरिरहेको छ त्यस्तो होइन, बुझेँ त्यही त। विजय साईलाई त चेक गरेनन् त्यो डेमो गर्ने मान्छेले, त्यहाँका पत्रकारहरूले, म त थिएन नि त त्यहाँ होइन। चेकिङ भएन होला, तर भाइले चेकिङ गर्न चाहिँ तयार हुने कि नहुने भन्ने यदि चेकिङ गर्न दिने हो भने यो डेमोलाई अगाडि बढाउँ, चेकिङ गर्न नदिने भने अब त पहिलेको डेमो त हामीले हेरेकै छ होइन, किन दुःख गर्नु होइन। अब यो कोरोनाको सङ्क्रमणको अवस्थामा डेमोलाई अगाडि बढाउने हो भने म शरीरको सबै, अब कोरोनाको सङ्क्रमण भयो भने मास्क लगाएर सेनिटाइजर लगाएर पुरै शरीर चाहिँ के गर्छु, चेक गर्छु। ओके हो भने गरौँ, ओके होइन भने नगरौँ। के गर्ने ल भन्नुहोस्, शरीर म चेक गर्छु। लुगासुगा बोलाल्नु होइन, बाहिरबाट त कसरी म विश्वस्त हुनु पर्यो। छामछुम सबै तपाईँको मुख्य अङ्गदेखि लिएर सबै छामछुम हुन्छ होइन। तपाईँले चिट लगेको होइन भने त तपाईँले गर्दा त होइन, फरक परेन। तर उहाँले चाहिँ के भनिरहनु भएको छ भने जस्तो मैले गर्ने चाहिँ चिटिङ नै हो फेरि भनेर चाहिँ खुला भन्नुभएको छ है। अब त्यसो भने त दुईटा चिटिङ हुन्छ, के सारेर लगेको हुनु पर्यो होइन, कि चाहिँ दिमाग अघि तपाईँले होइन त्यो तपाईँले केही पनि सारेर लानु भएको छैन, दिमागबाट चिटिङ गर्नुहुन्छ भने त्यो पनि ठुलो क्षमता हो है। त्यो तपाईँलाई कसैले पनि गर्न सक्दैन, गर्नु भएको छैन होइन, यो त चिटिङ नै हो। यदि तपाईँको दिमागमा केही कोडहरू हुन्छन्, केही कुराहरू स्टोर गरेर होइन, लिङ्क गरेर धेरै कुरा हुन्छन्, फर्मुला जस्तो मैले धेरै फर्मुला देखाइरहेको छु नि, फर्मुलाहरू लगाएर गर्नुहुन्छ, त्यो सम्भव छ भने त्यस्तो तपाईँको फर्मुलै छैन, त्यो कुरा मात्रै हो। यदि होइन भने चाहिँ तपाईँले के गर्नु भएको छ, स्पष्ट केही न केही चिट बोकेर जानु भएको छ, डिभाइस छ, किताबै छ होइन, केही न केही किताबै छ भने त चेक गर्न मिल्छ। तपाईँको शरीरमा चिट छ भन्दा अब चिट त यति ठुलो हुन्छ नि त। अब तपाईँले 5 गज यति छ तपाईँले चेक गर्न दिने कि नदिने भन्ने कुरा मात्रै भयो। जे होस्, चिट होस् नहोस्, लेखेको होस्, डिभाइस होस्, कम्प्युटर होस् होइन, मोबाइल होस्, चेक गर्न चाहिँ तपाईँले दिनुपर्छ। तर तपाईँले त्यहाँ डेमो गर्न जाँदा मोबाइल सोबाइल केही पनि लिन जानु पर्दैन। त्यो गरिसकेपछि हामी तपाईँलाई त्यहाँ गएर फलो पनि गर्दैनौँ, एउटा ठाउँमा छोडिदिन्छौँ। अब यस्तो गर्नु भनेर त अब यस्तो हुन्छ नि त, त्यो फर्मुला भने जस्तै हुन्छ। फर्मुला नै भने चाहिँ तपाईँले चेकिङ नगर्ने भन्नुभयो, तपाईँ चेकिङ नगर्ने होइन, शान्ति नै गर्नु त मिल्छ। विजय साईलाई बुझेँ, विजय साईलाई चेलै गरेको छ, बुझेँ। मलाई त झन् अब त्यो खालामै गऱ्यो तपाईँको जति पनि छुन नमिलाउने चाहिन्छ होइन, त्यही होइन लाजमर्द हुने गरिदिनु, क्यामेराको अगाडि पनि नगर्नु, यो मेरो विश्वासमा गरिदिनु होला। मैले सुरुमै भने यदि चेक गराउन नदिने भने मलाई यो कुरामा कुनै पनि सरकार भएन। चेक गर्यो भने मैले चेक गरेँ भने मात्रै यो डेमोमा म पछि बोल्छु होइन, मैले सक्नु भएन भन्ने कुराको साक्षी हुन्छु। यदि उहाँले चेक गर्न दिनु भएन भने चाहिँ तपाईँले यही बुझ्नुहोस् कि उहाँसँग केही न केही कुरा अलरेडी रेकर्ड छ, त्यही हेरेर उहाँले सार्नुहुन्छ
मैले पनि अरू भिडियोमा त्यस्तै भन्नु बुझेँ त्यही हो आइडिया मान्छेले जसरी लगाए त्यस्तै हो बुझेँ त्यो भने तपाईँ स्पष्ट भन्नु तपाईँले यो अहिले जो गरिरहनु भएको छ यो चिटिङ नै हो होइन? चिटिङ नै हो। तपाईँसँग केही सामग्रीहरू छ त्यही बुझ्नु नि त बुझे त्यही त सिद्धिको नि त्यो दुईटा कुरा हुँदो रहेछ नि कि दिमागबाट चिटिङ गर्नु हो भने मास्टर माइन्ड नै हो त्यसलाई त तपाईँले कला नै भने त्यस्तो हुँदैन संसारमा ठिक छ बुझेँ तपाईँले भनेको त्यही हो यदि संसारमा कसैले त्यसरी सक्छ भने चाहिँ त्यो चाहिँ सबकन्सियस माइन्डको कमाल हो सक्दैन भने तपाईँले बुझेँ तपाईँलाई यो विषयमा सबकन्सियस माइन्डको बारेमा त्यो सुपर लर्निङ मेमोरीको बारेमा फोटो रिडिङको बारेमा त्यति ज्ञान छैन मैले तपाईँलाई सबै हेरेँ त्यति धेरै पढ्नु भएको छैन होइन त्यो भएर पनि उहाँले भनेको पनि सही हो अन्यथा होइन सक्दैन भन्नुभयो तर यदि सक्छ भने चाहिँ यदि सफल छ भएको छ कि संसारमा एकजना मान्छे सफल भएको छ एउटा मान्छेले 1 मिनेटमा चाहिँ 25,000 किताब चाहिँ शब्दहरू चाहिँ पढ्थ्यो कि त्यो त वर्ल्ड रेकर्ड राखेको छ बाबा त्यो वर्ल्ड रेकर्ड सुन्नुहोस् न तपाईँले त्यो बुझ्नुहुन्न नि त्यो वर्ल्ड रेकर्ड राख्ने ठाउँमा चाहिँ नि हामी जस्तै बेकुब मान्छेहरू हुन्छन् होला त जसरी पनि सकिन्छ आइडिया ठिक छ त्यतातिर नजाउँ अब एकछिनमा यो डिटेलमा कुराकानी गरौँ अब डेमो गर्ने कि नगर्ने फाइनल गरौँ त्यसपछि बाहिर नगर्ने नै भयो भने पनि अरू कुराकानी गरौँ ठिक छ मैले मेरो चाहिँ 100% तपाईँलाई के हो भन्दाखेरि विजय साई भन्दा अर्कै तारले चेक गर्ने भयो विजय साईको त चेक गरेन थाहा छैन मलाई म त्यसको प्रत्यक्षदर्शी होइन अब विजय साई फेरि आयो यसरी नै भयो नि त तपाईँलाई पुरै चेक गरौँ जुम गरेर चेक हुन्छ तपाईँलाई अब जुम नगरिकन चेक गरौँला होइन तर के हो भन्दाखेरि दुईवटा कुरा मैले भने नि हामी पनि त स्कुलमा चिट बोकेर जान्थ्यौँ यता राख्थ्यौँ अहिले त नयाँ नयाँ प्रविधि आएको छ डिभाइसका कुराहरू आएको छ आइडियाहरू आएका छन् होइन अब त्यो त सामान्य केटाकेटीको खेल हो केटाकेटीले पनि त्यस्तो सुपरसँग गरिदिन्छ होइन तपाईँ विजय साईले यसरी नै सफल हो भन्ने कुरा तपाईँको एउटा धारणा त ठिक छ होइन त्यसलाई पनि हामी नकार्ला तर त्यसो भए चाहिँ तपाईँको मान्दा चाहिँ के हुन्छ भन्दाखेरि नि आज तपाईँलाई हिजो अस्ति पनि साथीहरूले चाहिँ केरकार गरे धेरैजना गए होइन अब सधैँ यो कुरा यो फन्डा रहँदैन के कुरो बुझ्नुभयो नि त्यही भएर तपाईँले आज इमान्दारिता देखाउनु भयो भने त्यो उसलाई पनि घात लाग्छ क्या विजय साईलाई पनि होइन अब त्यो इमान्दारी भन्न र फर्मुला भन्न त्यही त होइन फर्मुला त एउटै छ नि तपाईँसँग कि डिभाइस छ कि लेखेर लगेको छ कि चिट छ के न के छ सिद्धि फर्मुला नि यहाँभन्दा ठुलो आउट त के चाहियो र तपाईँसँग केही छ सारेर लगेको छ त्यो किताबको तपाईँ पहिले जानु भएको थियो कि फोटो खिच्नुभयो के गर्नुभयो अलरेडी सबै कुरा तपाईँसँग यहाँ छ तपाईँ गएर अर्को किताब ल्याउँदा मिल्छ 5वटा किताबहरू 5वटा लेख्न लगाउनु त्यो लेख्छ बुझेँ त्यही भएर त्यो 5वटाको त मैले बुझिसकेँ त मैले बुझिसकेँ तपाईँसँग त्यो जति पनि अहिले जुन भन्नुभएको छ नि 1 देखि 6 सम्म नेपाली अङ्ग्रेजीको त सबैको स्वर तपाईँसँगै छ हामी पनि त दिमागमा छ आइडियामा छ दिमागमा छ भने त चेक गरेर दिमागमा छ भने त आइडियामा छ दिमागमा त्यस्तो दिमागमा भएको मान्छे संसारमै छैन त्यही त तपाईँले त्यो आइडिया दिमागमा भएर हो कि अथवा त्यो आइडिया चाहिँ यो तपाईँको गोजीमा भएर मैले बुझ्नु भयो नि तपाईँसँग तपाईँले 1 देखि 6 सम्म सबैको सक्नुहुन्छ किनभने त्यो सबै तपाईँले 6 मात्रै होइन बढायो भने बढाउन सक्छ त्यो पनि सकिन्छ किताब थप्न सकिहालिन्छ नि 7 को फोटो के अरे फोटो खिच्न सकिन्छ 8 को सकिन्छ 9 को थप्दै त्यस्तो फोटो होइन त्यो त हेरे पनि के हो भन्नुहुन्छ त त्यसरी चेक गर्न दिने कि नदिने ल यो कन्क्लुजन है मेरो साइडबाट यति बेला फेरि त्यो आफ्नो कलालाई मान्छेलाई भने जस्तै हुन्छ दुईटा मेरो तर्फबाट सुन्नु अनि तपाईँ यदि उहाँले चिट के पनि छैन दिमागबाटै लाउनु भएको भने त्यो पनि कला हो त्यो पनि क्षमता हो है त्यसलाई हामीले सामान्य मान्छेले गर्न सक्दैन त्यसको लागि पनि सिक्नुपर्छ होइन यदि दिमाग बिना चिट बिना साधन उहाँले गरेर सक्नुहुन्छ भने पनि त्यो पनि के हो त क्षमता हो चाहिए उहाँ 1 देखि 6 सम्म गर्नुहोस् बढाउँदै जानुहोस् अथवा जति प्र्याक्टिस गर्यो त्यति बढ्दै जाने हो होइन अब हामीलाई पनि त थाहा छैन नि यो किताब पुरै जहाँको पनि तपाईँले जहाँको पनि लेख भन्नु भने त सामान्य मान्छेले 1 दिन दिँदाखेरि पनि सक्दैन बिना चिट है यदि उहाँले सक्नुहुन्छ भने उहाँको एकदमै ठुलो क्षमता कला हो है यदि तपाईँले पनि सक्नुहुन्छ भने मोबाइलै दिन्छु तपाईँलाई सबै किताबको 2 दिनमा लेखाइदिन्छु मैले भनिसकेँ म सक्दिनँ म सक्दिनँ म सक्ने भए त म कला देखाउँदै भनेर आइहाल्थेँ नि म सक्दिनँ
तपाईँले सक्नुहुन्छ भने यो बिना चिट लगेर बिना चिट सक्नुहुन्छ भने त तपाईँको ठुलो क्षमता हो। अहिलेको केसमा त विजय साई भन्दा मैले क्षमता छैन त भनेको तर मेरो त यदि होइन टेक्निक हो भने चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दा 100% के दर्शकहरूले के बुझ्नु पर्यो भने तपाईँसँग कि चिट छ कि तपाईँसँग डिभाइस छ कि रेकर्ड छ केही न केही हुन सक्छ। हो केही छ भन्नुहोस् के अब तपाईँ पहिलेदेखि त्यस्तै भन्नु हो छैन त बात चिटै गर्ने सिद्धि भयो नि त। त्यसो भए त म पनि त महाभारतको गर्न सक्छु। मलाई दिनुहोस् दियो 1 महिना पछाडि आउनुहोस् म सबै पुरै केही न केही 1 महिना 2 दिनको टाइम दिन्छ ल। तपाईँको जस्तो हो भने तपाईँले नै गर्छु नि ल्याउनुहोस् न ल। तपाईँको जस्तो गर्ने यहाँ खिचेर लाने मसँग पनि केही छ एक्लै गएर चाहिँ सारेर ल्याउन म सक्दिनँ त। तपाईँको यस्तो हुन्छ फेरि अहिले सक्छु मोबाइलमा सबै हेर्छ तपाईँको। अनि त्यही त भनिरहेको छु त मेरो पनि मोबाइलमा सबै मोबाइल पनि हेर्छु शरीर पनि हेर्छु म शरीर पनि हेर्छु त्यस्तो ल त्यो हो। तर मलाई मोबाइल चाहियो। हजुर मोबाइल चाहियो। मोबाइल पाइँदैन। अनि त्यसो तपाईँलाई दियो मैले मोबाइल। हजुर तपाईँलाई दियो मलाई मोबाइल दिने यो मोबाइल तपाईँ गर्ने रे त्यो म उ गरेर गरिहाल्छु नि त्यो तपाईँको फोटोलाई म डिलिट पारिदिन्छु तर मेरो मिल्छ। पाइन्छ ल। तपाईँले चेक गर्न दिनुहुन्छ मोबाइल चेक गर्नु दिने तर लाने रे सर ल मेरो एउटा चिप छ त्यो फर्मुला जस्तो त्यो एउटा चाहियो। ल ल ल त्यस्तो भए हुन्छ हुन्छ ल हुन्छ ल मोबाइल त्यसो भए त्यतिकै सक्छ कुरै गर्नु। मोबाइल देखाएर लक हान्दिनु न त कोही ठिक छ ठिक छ त्यसो भए म मोबाइल लिएर आउँछु। ल ल्याउनुहोस् मोबाइल उहाँले उतै राख्नु भएको फेरि म यहीँबाट गर्न सक्छु। ठिक छ ठिक छ। त्यसो भने त त्यो कला हो। तपाईँ यहीँ अगाडि गएर देखाए पनि त फरक पर्दैन नि है आज चाहिँ ठोक्रानु होला उहाँले चाहिँ उहाँले भनिसक्नु भने फर्मुला छ त्यो फर्मुला हालिसकेपछि सिद्ध्याउने भनेको त वास्तवमा फर्मुला नै हो। आज अब यो कुरा चाहिँ भयो कि उहाँले मोबाइलको सहाराले यो जति पनि हामीले डेमो गऱ्यौँ त्यो गर्दै हुनुहुँदैछ। एक स्टेप अगाडि आयो है। एक स्टेप यो अगाडि आयो होइन के कारणले गर्दाखेरि र उहाँलाई त्यो हुन्छ नि त्यो बार जस्तो छेकेर चाहिने भने त्यो मोबाइल युज गरेर लेखिरहनु त्यो भएको छ। फर्मुला हेर्नको लागि रहेछ। त्यो फर्मुला हेरेर अब त्यो फर्मुला कतिको छ अब त्यो फर्मुला कन्ठ गर्न पनि त सकिन्छ। अब उहाँको सामान्य फर्मुला छ भने त उहाँले 1-2 दिन ट्राई गर्नु भने त त्यो चाहिँदा पनि चाहिएन बुझ्नुभयो नि। त्यही भएर त्यो फर्मुला हो भने पनि त ठुलो एउटा टेक्निक हो। त्यो पनि हामीले त तपाईँको एजुकेसनमा शिक्षामा त लगाउन सक्छौँ नि त त्यो फर्मुला के रहेछ उहाँको फर्मुला हेरौँ होइन। त्यो फर्मुलादेखि बाहेक अरू जे डिलिट गरे पनि हुन्छ यो सिधै फोटो खिचेको चाहिँ होइन भनेर उहाँले भन्नुभएको छ। त्यो फर्मुला मात्रै हेर्छु म भन्नुभएको छ। त्यो फर्मुला उहाँलाई दिउँ उहाँ हेरेर गर्नुहोस् होइन। त्यसमा कुनै पनि दुई मत भएन। अहिलेसम्म कुराकानीले केही क्षमता हो कि जस्तो चाहिँ भान भयो कि भएन ढका सर? हजुर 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 ए ल ल हुन्छ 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 है त हस् हुन्छ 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 हस् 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 अब उसमा एउटा सामान्य इन्टरभ्यूमा छु म फोन गर्छु। मैले बुझेँ तपाईँको कुरा है त। अब के कुरा आयो भन्दाखेरि उहाँको फर्मुला रहेछ किताबै जस्ताको जस्तै सारेर लाने पनि होइन रहेछ होइन। त्यो फर्मुला हेरिसकेपछि चाहिँ त्यो काहीँ न काहीँ लिङ्क गरेर जोडेर दिन सक्छु भन्ने कुरा रहेछ। यो पनि एउटा राम्रै कुरा हो। त त्यो फर्मुलाले उहाँ सफल हुनुहुन्छ भने त विजय साईले पनि त त्यही फर्मुलै त भनेको छ होइन। विजय साईले पनि कला मान्न सकिएला क्षमता मान्न सकिएला हेरौँ उहाँको के फर्मुला रहेछ होइन। आज त्यो छिनोफानो अहिले शरीर चाहिँ चेक गर्न पनि दिने हुने भयो होइन। त्यो शरीरमा अहिलेसम्मको के कुरा बुझ्यो भन्दा उहाँले त्यो जस्ताको जस्तै किताब बाँधेर चिट सारेर अथवा फोटो खिचेर लगेको चाहिँ होइन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। तर त्यो मोबाइल लिन त धेरै टाढा पुग्नुभयो। तर मोबाइल चाहिने रहेछ भन्ने खुलासा चाहिँ भयो आज। मोबाइल कहाँ लुकाएर आउनुभयो त्यो गाली हरायो अहिले मोबाइलै हराएको काहीँ न काहीँ मोबाइल लुकाएर राखेर आउनुभएको रहेछ। आजको बहस चाहिँ अलिक इन्ट्रेस्टिङ नै हुने जस्तो देखियो है। यही बिचमा जस्तो यो त क्यामेरा त अफ छैन। अब तपाईँ लामो समयदेखि यो मनोविश्लेषकको रूपमा चाहिँ कार्यरत लाग्छ होइन। प्रचार पनि गरिहाल्नु तपाईँलाई कन्ट्याक्ट गर्न चाहनेहरू किनभने धेरै नै नम्बर पनि मागिरहनु भएको हुन्छ। यसको लोकेसन प्लस चाहिँ तपाईँको नम्बर पनि आज पब्लिकली एकदमै यो मार्ग नेपाल मनोसेवा केन्द्र भन्ने हो। हामी मनोपरामर्श सेवा दिन्छौँ ट्रेनिङ दिन्छौँ। हाम्रो रियाब पनि छ। राख्नुपर्ने अवस्था आयो भने औषधि खानुपर्ने अवस्था आयो भने पनि त्यस्तो छ। र अहिले पछिल्लो समयमा समस्या बढिरहेको छ। मैले अहिले चाहिँ अब काममा फर्केमा यो लकडाउन पछाडि धेरै मान्छेलाई मैले समय दिनै भएको छैन। दिनको 8-10 जना घडीमा मान्छे भिजिट गर्नुहुन्छ।
हाम्रो हटलाइन नम्बर पनि छ 9813 52 77 32। तपाईँ टाढा हुनुहुन्छ, विदेश बाहिर हुनुहुन्छ, काठमाडौँ आउन सक्नुहुन्न, समस्या छ भने पनि तपाईँले फोन गर्नुहोस् हामीलाई है, जिज्ञासा राख्नुहोस्। हामी तपाईँको छेउछाउका चिकित्सक मनोपरामर्शदाता हुन सक्छन्, उहाँहरूलाई पनि सम्पर्क गराउँछौँ। जिज्ञासा हुनसक्छ, त्यो जिज्ञासाहरू पनि हामी लिन्छौँ। त्यसको लागि चाहिँ तपाईँले आउनै पर्छ भन्ने पनि छैन, टाढा हुनुहुन्छ भने चाहिँ फोन गरेर पनि आफ्ना जिज्ञासाहरू समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ र अनलाइनबाट पनि हामी केही न केही तपाईँलाई मनोपरामर्श सेवा तपाईँको मोबाइल त हराएको छैन नि, मैले कहाँ तल त्यो भर्याङको यतापट्टि अहिले राख्नुभयो, म अघि जाँदै जाँदाखेरि त्यो यस्तो राख्ने टाइम छ। त्यसो भए तपाईँले यही दिन्छ भने नि त तपाईँ ठिक छ ठिक छ। अब तपाईँले अब चाहिँ चेकिङ सुरु गरौँ गर्ने हो। उहाँले इमान्दारिता देखाउनु सबभन्दा राम्रो हो। लु त फेरि पनि हुन्छ। अब किताबहरू चाहिँ यहाँ राखौँ पहिला सर, 5 को गरौँ कि 4 को गरौँ? ठिक छ, उहाँले नै रोज्नुहोस् कि त्यो जुन गोपाल सरले दिनु पर्यो। अब सबै किताब ल्याएर पनि लेख्छु भने अब तपाईँलाई लुगा चेक गरे पनि हुन्छ। लुगा त के लुगा चेन्ज गरिनु, लुगा चेन्ज विश्वासै गरेन मेरो चिफ सार हुन्छ त्यहाँ गरेर सक्नु होइन उठाउन अलिक सहज हुन्छ केही इमान्दारिता देखाउनुभयो, ठिक छ है। उहाँले भनिसकेपछि अनि हामीले शङ्का लगाउनु गरौँला, नगरे नगरौँला। किताब सबै खोले पनि फरक पर्दैन। अब तपाईँलाई तपाईँसँग एउटा मोबाइल छ, मोबाइल छ साथमा, मोबाइल पनि लग राख्दा पनि हुन्छ तपाईँहरूले। तर सानो एउटा मेरो चिजलाई मात्रै मोबाइल दिनुहोस् ल। मलाई कति हो 2-3 दिन गऱ्यो। मोबाइल धेरै ल्याउनु भएको छ, एउटा हो मोबाइल तपाईँ दुईटा, अर्को पनि छ। यति मोबाइल छ। तपाईँलाई दिनुपर्ने चाहिँ कुन मोबाइल? यो मोबाइल है। यो मोबाइल लक गरी खोल्नुहोस् त पहिले। त्यो के अरे यो 1 देखि 6 सम्म उहाँले फोल्डर राख्नुहुन्छ कि सबै हेर्नु नि तपाईँले। मान्छेहरू त्यस्तो भन्छ किताबको फोल्डर, किताबकै फोल्डर छ कि फोटो मान्छे त्यस्तै भन्छ त्यो फोल्डर चाहिँ राम्रो भनेको छ। तपाईँसँग यो कति पानाको चाहिँ फर्मुला छ? कति पाना? 5 किताबको पनि छ, तर बनायो भने जति पनि छैन। सबैको फर्मुला छ। कति लामो हुन्छ त्यो फर्मुला? त्यसको त्यो त जति आफूले बनायो त्यो होइन, त्यो त यस्तो पनि हुन्छ, दिमागबाट फाल्यो भने फाल्यो, राख्यो भने राख्यो। भने तपाईँ अहिलेसम्म त्यो फर्मुला छ कन्ट्रोल नसक्ने खालको हुन्छ, नसक्ने जति किताब त्यति भिन्दै हुन्छ कि। ए जति किताब त्यो फर्मुला कन्ट्रोल भयो भने तपाईँलाई मोबाइल चाहिन्न? चाहिँदैन, तर कन्ट्रोल गर्न गाह्रो, तर त्यो पनि नपढेको कारण पढ्ने हो भने विजय साईले भने हो, त्यसले त्यही भएर त म अब त्यसो भए अब यो आम व्यक्तिलाई त यो फर्मुला के हो भन्ने कुरा थाहा नै हुँदैन। तपाईँले त जोड्नु भएको छ, त्यो चाहिँ आम व्यक्तिलाई त्यो फर्मुला के हो त्यही चाहिएको हो नेपालमा हो भनेपछि तपाईँसँग यो फर्मुला छ होइन? फर्मुला छ, त्यो राम्रो फर्मुला होइन, त्यसले मान्छे बिगार्नु लुगा फेर्नु त लुगा ल्याउनु, यो एउटा चाहिँ निकाल्दिउँ, अरू चाहिँ चेक गर्दा हुन्छ ल है। गोपाल सर भोलि पछि तपाईँमा शङ्का अब त्यो त लेख्दाखेरि पनि हामीले देखिन्छ, किनभने उहाँले किताब चिट चोरी भन्दै पराकपुलो किताबुती हेर्छ मान्छेले होइन, अनि तपाईँको झिक्छ त्यो लुगै फेर्दा हुन्छ। म त मानिस हो, मलाई केही चाहियो यहाँ छ के हो त्यो निकाल्दिउँ। के हो चिट? पैसा चिटै हो पनि त्यही क्या फर्मुला है। लुगा फेर्दिउँ न, अर्को ल्याउने एउटा लगभग भयो कि केही कतै लेखा छ कि सर हाततिर भयो कि? होइन, अब कहाँ त्यत्रो किताब ठुलै लेखेको हुनुपर्छ होइन। अब त्यो लेख्दा पनि उहाँले शब्द लाग्दैन त्यो त। झिकेको पनि थाहा पाइहालिन्छ झिकेको होइन। बस्नुहोस्, छैन छैन ल ठिक छ। अब त्यसो भए यसमा न क्यामेरा छ कि छैन? ठिक छ। यस्तो पनि हुन्छ नि त। क्यामेरा हुन्छ। अब भनेपछि तपाईँसँग एउटा फर्मुला छ यो क्यामेरामा, मोबाइलमा छ, मोबाइलमा छ। तर मेरो लागि अरूको लागि चाहिँ अरूको लागि होइन, मेरो लागि आफ्नै कोड भन्ने हुन्छ नि, आफ्नो पढ्ने सकिन्छ, आफ्नो कोड हुन्छ कि। हामी पनि आफ्नो चिज कुनै पनि मान्छेको पढ्ने तरिका फरक फरक हुन्छ कि, त्यो कण्ठ गर्ने तरिका कसैले कोड बनाउँछ होइन। अब उहाँले पनि त्यस्तै कोड बनाउनु भएको रहेछ। उहाँले चाहिँ फरक फरक किताबको के गर्नुहुन्छ, कोड बनाउनुहुन्छ। विजय साईले भनेपछि फर्मुलामा ढाल्ने भनेको चाहिँ त्यसरी कोड बनाएर ढाल्ने हो। किताबको प्रत्येक छुट्टै हुन्छ, छुट्टै हुन्छ, प्रत्येक किताबको छुट्टै हुन्छ। जस्तै विजय साईले भनेपछि कोडमा हाल्ने होइन, फर्मुलामा ढाल्ने, यति फर्मुला हुन्छ यति शब्दको भन्नु र उहाँले भनेको कुरा लगभग के भयो त उस्ता उस्तै मिल्यो।
अब ठिक छ उहाँले त्यो फर्मुलामा सार्वजनिक गर्दिनँ भन्नुभएको छ होइन। अब त्यो सार्वजनिक गर्यो भने त सिद्धिगयो होइन, उहाँको चाहिँ त्यो कला नै सिद्धियो होइन। अब तपाईँसँग यहाँ चेक गरौँ त्यसो भए फोल्डरहरू सर्वेता पनि देखाउँदैछ कुन मोबाइल फोटोहरू तपाईँले रिमुभ गरिदियो पनि हुन्छ मलाई त। यसो गर्नु न त, यी मोबाइलमा यो एप छ भनेर अलिअलि जानकारी यसो गर्नु न त। त्यसो भए तपाईँको जुन छ नि जुन छ यो यसमा सेन्ड पठाइदिउँ, तपाईँ यो मोबाइल लिएर जानुहोस् होइन। त्यो भएपछि मेरो लागि होइन कि तपाईँ दर्शकको लागि पनि के हुन्छ एकदमै यो मान्छे पक्कै पनि के रहेछ है, किनभने जेन्युन मान्छे रहेछ कुरो बुझ्नु नि। म यहाँबाट चाहिँ यसमा सेन्ड गर्नुहोस् तपाईँले नै, ओप्पो हो जुनमा सर्छ त्यसमा जानुहोस्, सर्छ होइन, यसो सेयर इट भन्ने छ। अनि तपाईँले त्यो फर्मुला लानुहोस्, राम्रै गर्ने भए त म गर्नु सक्छु। ल गर्नुहोस्, राम्रै गर्ने एकदम ल गरौँ त गरौँ लानुहोस्, ल सेयर गर्नुहोस् सेयर गर्नुहोस्। मेरो लुगा पनि जान्छ एकदम, लुगा पनि चाहिन्छ यो त जादु गर्यो हो क्या सर यो लुगा लगाउनु भन्छ चेक गर्दा हुन्छ त केही छैन। कन्फ्युज चाहिँ मान्छे कन्फ्युज भइरहेको छ है। रहस्य त रहस्यमय छ नि। अब फेरि लुगा चाहियो भनेपछि केही न केही कनेक्सन त छ योसँग, कनेक्सन छ। अब फेरि गर्दाखेरि चाहिँ हामी लुगा फुकालेर गर्छौँ है। हुन्छ यो सबै फुकाएर लानु पनि हुन्छ, मात्रै छोड्नु पर्यो। गोपाल सर पनि अलि अचम्मित हुनु भइरहेको छ। होइन ठिक छ उहाँको चाहिँ अब सेयर यतिकै यो दुईटा मोबाइल पनि सेयर गर्नु उता गएर सेयर गरेर ल यहाँ आउनु परेन होइन, पर्यो। यहाँ बस्नु हुँदैन, त्यहीँ बस्नुहोस् तपाईँ, हामी हेर्दैनौँ। मोबाइल चाहिँ चेन्ज हुनु ल गरिदिनु खोलिदिनु पऱ्यो नि त मैले तपाईँलाई। त्यो फर्मुला पनि डिलिट गर्नुपर्छ पर्दैन उहाँकोमा हालेपछि डिलिट गर्दै हुन्छ त्यो त्यो फेरि मैले यस्तै गर्नु हुन्छ हुन्छ। भयङ्कर यो रहस्यमय भएर त्यही त अब उहाँलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि उहाँसँग चाहिँ अब त्यो कहाँ फोल्डरमा कहाँ लुकाएको छ अहिले त हामी हेर्न सक्दैनौँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ जुन फर्मुला छ त्यसको चाहिँ मेरो मोबाइलमा पठाउनुहोस् होइन। फर्मुला त एक पानाको कति होला छिटो हुन्छ, अनि त्यो हेरेर गर्नुहोस् भनेर चाहिँ हामीले उहाँलाई त्यो दियौँ। अनि उहाँ फेरि त्यो उतातिर लुगा पनि लिएर जानुभएको छ। फेरि अचम्मको कुरा चाहिँ के छ, लुगासँग त कनेक्सन त केही छैन होइन, त्यो त मोबाइलमा छ लुगामा त छैन। अनि किन लुगा लगाएर जानुभयो भन्ने कुरा। पासपोर्ट मेरो कति छ भन्दाखेरि 8 सबै 8 नक्कलीसम्म सबै लाइभै भइरहेछ है। यो हामी कन्टिन्यू राख्छौँ है। यदि त्यो बिचमा पज भयो भने पनि फेरि दाबी हाल्नु होला है। अब किन लुगासँग के कनेक्सन छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब पछि त्यो लुगा हामी खोज्छौँ डेमो गरौँ भन्दा अगाडि, किनभने लुगा त उहाँले के छ लुगामा हालेको भने पनि त्यो बाहिर निस्किन्छ। तर विजय साईको मामिलामा चाहिँ यसरी डेमो गराउँदा चाहिँ चेकिङ चाहिँ भएन, केही पनि गरेन। सायद उनको पनि चेकिङ गरेको भयो, केही न केही रहस्य त आयो नि त होइन। यो त डिभाइसको खेल रहेछ, अथवा अगाडि नै केही लिङ्क गरेर लगेको रहेछ, सेटिङ नै रहेछ, अथवा लिमिटेसन रहेछ। त्यो किताबभन्दा बाहिरको उसले गर्न सक्दो रहेछ। उसले 1 देखि 6 सम्म भन्यो भने त्यो सबैको उसले सूत्र अलिअलि के गरेको छ बनाएर राखेको छ भन्ने यावत कुराहरू त आइसक्यो नि त। अब त्यति हुँदाहुँदै पनि होइन त्यस्तो कुनै सूत्र छ भने त त्यो विद्यार्थीलाई अलिकति नपढ्ने विद्यार्थीलाई चिटोर्ने विद्यार्थीलाई होइन। यो हामीलाई पनि काम गर्छ। अहिलेको जमाना भनेको त थोरै पढेर पास गर्ने जमाना हो होइन। अब उसको यही टेक्निक नै छ भने पनि त के गर्छ त्यो टेक्निकले त काम पक्कै गर्यो होइन, पढ्नलाई इजी भयो। वास्तवमा यही टेक्निकलाई नै हामी निमोनिक्स भनेर भन्छौँ कि त्यो निमोनिक्समा पनि यस्तै लिङ्किङ हुकिङ उसले भने जस्तै फर्मुला बनाउने, फर्मुलासँग जोड्ने, वास्तवमा त्यो नै हो वास्तवमा मेमोरी टेक्निक भनेको। उसले जुन प्रयोग गर्यो भनेको त्यो पनि मेमोरी टेक्निक नै हो। यो पनि मेमोरी टेक्निक होइन, यो चाहिँ छल हो झुटो हो भन्ने होइन। झुटो चाहिँ कस्तो हो, यो किताब फोटो खिचेर लग्यो अनि जस्ताको तस्तै सारो भने चाहिँ के हो त त्यो भन्नु पर्यो। तर होइन उसँग यो किताबै ऊ लाँदैन, यो किताबसँग रिलेटेड लगाएर कि फर्मुलाहरू बनाएको छ अनि त्यो फर्मुलालाई जोडेर चाहिँ उसले लेख्न सक्छ भने त्यो त कला भन्दा पनि एकदमै राम्रो टेक्निक हो। त्यो मेमोरी टेक्निक नै हो। सिक्नु सिकाउनु एकदमै जरुरी छ है। यसलाई चाहिँ फ्रड भनेर चाहिँ भन्न मिल्दैन है। भाइले नबुझेर मात्रै हो होइन, यदि यस्तो नै हो उसको भने त यसलाई हामीले सम्मान प्रतिभा हो। यो प्रतिभा भन्दा नि क्षमता हो, यो टेक्निक हो भनौँ न। निमोनिक्स टेक्निक भन्छौँ हामी। सुपर लर्निङ भाइले फेरि 5 क्लास पनि पढाएन, बुझेँ। 2 दिन पढाएको कति मान्छेलाई त सानैमा त्यस्तो टेक्निकहरू आउँछ कि, जस्तो मैले सुरुमा भनेको थिएँ नि तपाईँले 14 अञ्चल 75 जिल्ला
तपाईँको कण्ठ गर्नु पर्यो भने हामीले एउटा फर्मुला बनाएको थियौँ त्यही त हो नि उसले पनि बनाएको भने होइन यस्तै उसले होला अब यसको चाहिँ पहिलो पानामा के छ भन्ने कुरा केही होला तर गाह्रो कुरा नै हो होइन अब यो यति सबै कुराहरू उसले सानो फर्मुलाले त यति धेरै कुरा त गर्न सकिँदैन त्यो पनि मलाई त्यति धेरै विश्वास लागेको छैन यदि हो भने त त्यो ठुलो क्षमता हो जस्तो तपाईँको एउटा यो पानालाई यो पानाको जस्ताको तस्तै लेख्न कतिवटा फर्मुला बनाउनु पर्ला त के गर्नुपर्छ भन्नुहोस् त गाह्रो छ नि त अब यहाँ त तपाईँको धेरै पाना छ होइन झन् 110 छ यी सबैलाई जस्ताको तस्तै फेरि के पिक्चर सहित तपाईँको सबै एक नछुटाइकन भन्नु भनेको त सानो फर्मुलाले काम गर्दैन यदि त्यो फर्मुला हो नि त भाइलाई हामीले धेरै सम्मान गर्नुपर्छ होइन उसले चाहिँ जस्ताको तस्तै एकदमै फोटोकपी लगेर लाने अनि जस्ताको तस्तै सार्ने हो भने चाहिँ त्यो त केटाकेटीको कुरा हो होइन त्यसको मोबाइल त त्यहाँ चेक गर्नु भने केही भेटाउनु मैले हेरिनँ होइन किनभने त्यो कहाँ फाइल छ के छ थोरै समयमा हेर्ने कुरा पनि भएन जस मैले उसलाई मेरो मोबाइल दिएको छु होइन त्यो भइसक्यो चाहिँ भइहाल्यो अनि तपाईँ मोबाइल चेक गर्नुहुन्छ तपाईँले मेरो मोबाइल त अरू फोटाहरू केही पनि छैन नि किताबको फोटो छैन होइन कि उसले जस्ताको तस्तै यो सब पुरै फेरि फरवार्ड गर्नु पर्यो त्यहाँ होइन फरवार्ड गर्छ उसले होइन हेरौँ अब त मेरो चाहिँ म चेक गर्न सक्छु नि त मेरो मोबाइल त होइन म आउट नगर्नुला क्यामेरामा उसले मेरोमा आइसकेपछि त मेरो कहाँ फोल्डर कहाँ रहन्छ भन्ने मलाई थाहा छ म मेरो मोबाइल चेक गर्छु होइन अनि के रहेछ पुरै किताब रहेछ कि फर्मुला मात्रै रहेछ भन्ने कुरा पनि के हुन्छ थाहा हुन्छ र सामान्य फर्मुलाले मात्रै त्यो गर्न सफल भएको भने चाहिँ के गर्नुपर्छ हामीले त्यसलाई चाहिँ हामीले सम्मान मानव विजयले त्यो गरेर चाहिँ विजयको पनि क्षमतै मान्नु पर्यो मेमोरी टेक्निक यसमा सबकन्सियस माइन्ड भन्ने कुरा भएन त्यो चाहिँ सबकन्सियस माइन्ड होइन त्यसको चाहिँ लिमिटेसन हुन्छ यो क्षमताको चाहिँ जस्तो उसले लिमिटेसन भन्यो नि त होइन 1 देखि 6 सम्म मात्रै सक्छु भन्यो होइन तर सबकन्सियस माइन्डको चाहिँ के हुन्छ त्यसको लिमिटेसन हुँदैन नयाँ किताब दिने बित्तिकै पनि गर्न सक्छ जस्तो क्यामेराले त तपाईँको जस्तो सबै मान्छे फोटो खिच कति पनि त सकियो नि त होइन 31 मिनेट हामी कन्टिन्यू गरिरहेको छ है लाइभै देखाउने हो भनेपछि उहाँले त्यो सबै नै सार्दै हुन्छ किनभने 1-2वटा फाइल होइन नि त्यहाँ धेरै छन् है यसको अर्थ समय उहाँलाई लाग्यो पठाएन होइन छिटै गर्यो होइन सर ठिक छ छोड्दैन यो 45 मिनेटमा यो भिडियो सकियोस् कि धेरै लामो पनि तर एक ढङ्गले एक स्टेप फरवार्ड भन्नाले उहाँले खुलासा गर्दै जाने अन्तिममा सबै खुलासा गर्नुहुन्छ होइन यसरी बुझौँ हामी आज चाहिँ गोपाल सरलाई एक स्टेप चाहिँ भयो अरूलाई भन्दा एक दिन बाबुले आफैले म फर्मुला भन्छु भनेर उसले भनेको छ ल आज अलिकति केही हिँड्नु त पाइयो नि त होइन जादु मोबाइल डिभाइसमै रहेछ भन्ने कुरा भयो फेरि ऊ पनि के अरे कण्ठ पनि गर्न सकिन्छ भन्छ फेरि भयो भने मोबाइल चाहिन्न भन्छ यो त कला त कलै हो फर्मुला चाहिँ कण्ठ गर्नुपर्छ त्यो फर्मुला कण्ठ गर्न त समय लाग्छ जे कुरा पनि त कण्ठ गर्न समय लाग्दो रहेछ नि त अब हामीले सामान्य मान्छेले के सोध्यौँ विजय साईलाई भन्दा किताबै कण्ठ गर्ने मान्छेले त्यो 26वटा फर्मुला कण्ठ गर्न गाह्रो छ त त्यो त सेकेन्डमै गरिन्छ नि त भन्ने पनि हामीले सबै किताबको छुट्टा छुट्टै फर्मुला हुन्छ महाभारतको छुट्टै होला एकदमै होइन अब रामायणको छुट्टै होला कि फर्मुला त्यो फर्मुला बनाउनु पर्छ होला कि त्यही भएर समय लाग्छ त्यो फर्मुलामा ढाल्न भन्ने कुरा पनि गरेको थियो होइन अब हेरौँ के रहेछ त होइन अब मानव फर्मुला रहेनछ भने मामुली मान्छेले मान्ने भनेर सबै किताब पढ्ने हो त्यो त फर्मुला ढाल्न त साह्रै गाह्रो कुरा हो नि त त्यो हिसाबले फर्मुला ढालेर मोडिफाई गरेर भन्न सक्दैन त्यो त कला हो क्षमता हो नि क्षमता हो त्यसलाई त सर्वस्वीकार्य रूपमै मान्नुपर्छ हामीले अब उसलाई चाहिँ किताब पढ्नु पनि पर्दैन किनभने अलरेडी उसले यो के अरे फर्मुलामा ढालेको छ होइन त्यही भएर उसलाई यो किताब पढ्न दिनु पनि परेन अहिले सुरुमा त अलिकति आनकानी गरेको थिएन होइन गोपाल सर भन्नाले अलिकति क्षमता त हो कि जस्तो देखिया छन् जस्तो यी किताब पनि उसले सुरुमा आनकानी गरिरहेको थियो तर एकैछिन 1-2 मिनट भित्रमा केही देखायो अथवा सम्भव छ भन्ने तरिकाले कुराहरू होइन यसमा केही न केही रहस्य चाहिँ छ है पक्कै त्यो पनि हो अब किताब त उसले भने किताब त यही नै हो होइन नेपाल सरकार पाठ्य विकास केन्द्र सानो टिमै भक्तको सरकारी किताबै हो यो कक्षा 5 को राष्ट्रिय गीत भनेको छ त्यस उसले यो अलरेडी प्रिपेयर गरेको किताब हो भनेर बुझ्नु पर्यो यदि होइन थियो भने त उसले अर्थ गर्छु भन्थ्यो नि त होइन हामी निकै कुर्यो कति भयो 5 मिनट भयो गफ हेलो के त्यो लक भयो सरेन मेमोरी फुल भयो भने भन्नुहोस् भने
भनेपछि विजय साईले पनि मोबाइल छोड्दैन भन्थ्यो होइन। त्यसमा पनि एउटा केही हुनसक्छ, जे रहेछ मोबाइलमा रहेछ होइन। त्यो चिट यतातिर हामीले बच्चामा यतातिर लेखेर जाने, यता लेख्ने होइन, यता बाँधेर जाने, यता जाने भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने। त्यो भाइब्रेसन साउन्ड मन्त्र जस्तो त्यो देखावटी मात्रै हो भन्ने जस्तो भयो। यदि होइन यही नै हो भने त त्यो देखावटी जस्तै नै हो होइन। भाइले पनि त्यो लुगा फेरि मैले लगाउनुपर्छ भनेको छन्, त्यो लुगामा केही हुनुपर्छ सुनेको छ कि होइन। चिप्स छ त भन्दै थिएँ है, केही चिप्स छ भन्दै थिएँ, त्यहाँ रेकर्ड गरेर हुनुपर्छ अथवा मेमोरी पावर हुनुपर्छ त्यहाँ खोदै भयो। ए भाइ त्यो फेरि त्यो मेमोरी कार्ड हाल्ने भने त त्यो सक्दैनौ है तिमीले। त्यो तिम्रो मेमोरी कार्ड मेरो मोबाइलमा हाल्ने भने चाहिँ त्यो थिच्नुपर्छ है। त्यो ओप्पोको चाहिँ खोल्दैन, त्यो सानो पिनले थिच्नुपर्छ। त्यस्तो पर्यो भने भन मलाई, कुरो बुझ्यौ? त्यही हो भएको। त्यही भयो जस्तो लाग्यो। उसलाई चाहिँ त्यो निकाल्न सकेन, तान्ने बेला फेरि त्यो बिग्रिन्छ नि मोबाइल। मको मोबाइल हो होइन, त्यो खोलिँदैन। त्यो एकदमै ब्याट्री पनि त्यही सेटिङ छ। पिनले घोचेर त्यो मेमोरी कार्ड झिक्नुपर्छ। तिमीले त्यो केहीमा मेमोरी कार्ड घुसाउन खोज्या हो भने चाहिँ मलाई भन। तिम्रो मोबाइल फर्मेट गरिदिने कि मेरो? ल गरौँ त, त्यो राम्रै आइडिया। अनि त्यो फर्मेट गरिसकेपछि अनि त्यो तिम्रो अर्को पनि त फर्मेट हुन्छ होला नि त। सबै फर्मेट होला नि त। एउटा अर्को मोबाइल राखेको होला नि त। हो छैन घरमा फर्मेट गर्यो भने त अझै रियल जस्तो। फर्मेट त सबै हट्छ नि त। अहिले फर्मेट गर्यो भने त अनि फेरि उसको जुन फर्मुला चाहिन्छ उसलाई त्यो पनि त फर्मेट हुन्छ नि त। त्यही त, घरमा त अर्को मोबाइल उसले फर्मुला राखेको होला। अहिले गर्न सक्दैन नि त फेरि। गर्न सक्छ भन्दा उसले फर्मेट गर्नु सक्यो त्यही त उसले भन्न खोजेको चाहिँ म तपाईँकोमा मेरो त्यो चिप्स अथवा फर्मुलाहरू चाहिँ त्यहाँ तपाईँकोमा फरवार्ड गर्छु। गरेन, सकेन। ए भएन होइन, उसले के भने मेरो मोबाइल फर्मेट हानिदिनुहोस् न म सक्छु त्यति भने कि फर्मेट गरे पनि हुन्छ भने आउ त के समस्या भयो भने चाहिँ त्यो पनि त अझै विश्वसनीय हो नि त। फर्मेटै गर्दा त प्रायः सबै डाटाहरू होइन पछि त्यो स्टोर गरेको डाटा त डिलिट भएर जान्छ। बुझेँ कि अनि उसको जुन फर्मुला अहिले छ नि त्यो पनि त जान्छ नि त। होइन उसले त्यही फर्मेट गरिदिनु म सक्छु भने हो नि त उसले त भन्नको लागि। त मोबाइलै यता राख्दै भइगयो नि त उसलाई त। मोबाइल चाहिँ चाहिन्छ अरे कि केही त्यो फेस रिडिङ हो कि अथवा केही होला हुन सक्ला त्यो केही अदृश्य होला कि उताबाट चाहिँ उताबाट फोन हाल्ने उताबाट चाहिँ के गर्छ उताबाट चाहिँ उसमा कि कल होइन। फोन त हामीले अस्ति गर्दा पनि लक गरे, फोन लक गरेको, इन्टरनेट सबै लक गरेको, त्यसो गर्दा पनि उसले सक्यो। तर यस्तो पनि हुनसक्छ जस्तो विजय साई एउटा फुटेज छ क्या, विजय साईले भित्र त्यो डेमो देखाइरहँदा त्यो एकजना त्यो कोट सोट लागेको मान्छे हातमा त्यो गुरु है होइन विजय साई टिचर, अनि एकजना भिडियो खिचाएको थियो कि सर्वसाधारण चाहिँ एकजना 10जना पत्रकार मात्रै, एकजना सर्वसाधारण त्यहाँ थिए होइन। अनि उनले चाहिँ त्यो खै यहाँ के कानमा लागा जस्तो यस्तो यस्तो गराइराख्ने क्या त्यो डिभाइस चाहिँ त्यो भिडियो चाहिँ सबैले मायाको उडालिदिएनन् होइन। यस्तो यस्तो गर्ने अनि यस्तो गर्ने कानमा होइन, उसको कानमा केही डिभाइस थियो भन्ने कुरा थियो, मैले त देखिनँ होइन। म त्यो डिभाइसहरू त्यसले गर्दा कम्युनिकेसन भइरहेको हुनसक्छ कि कम्युनिकेसन हुन्छ। डिभाइस भइसकेपछि त तपाईँ डिजिटल फर्ममा आयो, किताब बोकेर मान्छे बसेको हुन्छ, अलिअलि बोल्ने उसले बोल्ने त्यो रेकर्ड हुने अनि सर जस्तो जस्तै आफूले सुनिँदैन उसले मात्रै सुन्छ। यस्तो चारी बोले पनि त हुन्छ होइन। यस्तो के छ के भयो आकाश भाइ, के भयो खास? ल फर्मेट गरौँ त हामी, एक घन्टा लाग्यो। उता पनि नपठाउँ होइन, यहाँनिर यसरी बारिदिउँ, आवाज कुरा गरेर पनि सुनिहाल्छौँ हामीले होइन। भयो ल ल ल ठिकै छ। झन्डै 10 मिनट पछाडि उसले सार्यो कि अब के गरौँ हेरौँ। सबकन्सियसमा जानलाई यही चाहिन्न। तर के न के अचम्म चाहिँ पर्नुभयो गोपाल सर होइन। पर्दा फास्टमा हुन्छ पुण्य गौतम बिरामी पऱ्यो कि फोन आइरहेको नकाट्नु है, यो पुण्य गौतमसँग कुराकानी गरौँ। हजुर सर, हजुर
ओहो घाइते हुनुभयो सर प्रहरीले कुट्यो सर तपाईँलाई सर ओहो बर्बाद भयो सर केमा हाने सर ओ ल सर म आइहालेँ सर ल इन्टरभ्यूमा छु म आइहालेँ सर आइहाल्छु सर म एकैछिनमा आउँछु सर अब हो सँगै छौँ सर हिँडिहाल्यौँ अब हामी हुन्छ सर हुन्छ सर हुन्छ ल ल ल भइहाल्यो ल आकाश आउनुभयो ल पुण्य गौतम जी चाहिँ आज कुलमान जीको समर्थनमा उता जानुभएको रहेछ घाइते अवस्थामा ठिक देव सर के हो सार्न सफल भयो सार्नु भयो के फरक ल मोबाइलै फर्मेट गरिदिनु अनि ठिक छ तपाईँको सरेन है देव सर तपाईँको रातो भइसक्यो अब जान्छ जान्दैन ब्याट्री तपाईँको यो धानेसम्म खिचौँ अनि यसो यसो गरौँ अब तपाईँको जे छ मैले सेयर गराउनु छ। ठिक छ ठिक छ तपाईँको जे छ यहाँ छ भन्नुभयो तर यो सर चाहिँ किन लिएर जानुभयो ल भन्नुहोस् त एकदमै इमान्दार किन इमान्दारिताको कुरा छ यसमा के हुन्छ यसमा पनि केही रहेछ त्यसो भए भने दुईटामा रहेछ होइन केही छैन त्यो हाम्रो तर अघि त तपाईँले छ भन्नुभयो तपाईँहरू चेक गरेन छ चिप्स छ रहेछ चिप्स छ चिप्स छ होइन चिप्स त चिप्स के हो थाहा हुँदैन मेमोरीको कार्ड छ हामीले देख्दैनौँ त्यो खासै त्यो यो यता राखिदिने हो मेमोरी कार्ड भयो फर्मेट गरिदिनु भयो होइन। अघि नै त्यस्तो पत्याएर मेमोरी हाल्छ ठिक छ तपाईँको चिप्स थियो त्यहाँ किनभने नभएको त तपाईँले लाउनुहुन्थ्यो के न के थियो मेमोरी कार्डहरू केही थियो त्यो लिएर जानुभयो होइन अब त्यसो भए त यो चाहिँदैन नि त मोबाइल चाहिन्छ त त्यसो भए त्यो दिएपछि त्यो चाहिँदैन मलाई यो चाहियो त्यसको यसको सिम पनि निकाल्दा हुन्छ कि हो सिम भएपछि त नेट चल्दैन नि त छैन हो अब तपाईँ यहाँ चेक गर्नु पर्दैन है फेरि पर्छ फेरि गर्नु त फेरि मान्छेले पत्याएर म भित्र गएन नि त गएँ त लुगा निकाल्दा हुन्छ बस्नुहोस् त यताउता भित्र पनि छिरेको कोरोना लागेको छैन नि गोपाल सर दोस्रोचोटि चेक गर्दै हुनुहुन्छ केही चाहिँ तर उहाँले कट्टु चाहिँ एकदम टाइट लाग्नु भएको छ होइन जुन डरले हुनसक्छ जति एउटा लाग्नु भएको छ नि किन हो यस्तो हात छिराउँदा हुन्छ तिनवटा अहिले यो दुईवटा मात्र होइन यस्तो गरिमा तिनवटासम्म पनि लाउनु भएको छ है कट्टु सर यहाँ केही नै हुनु पनि पर्छ लुगा भयो भने चेन्ज गरेर जाने हुन्छ ठिक छ अब भन्नुभयो त्यहाँ राख्नुभयो यो चस्मा पनि खोलौँ होइन चस्मामा केही छ कि सर यसमा पनि डिभाइस सिभाइस के हुन्छ नि त आज ठिक छ अब भनेपछि तपाईँलाई फर्मेट गर्दा सिम निकाल्दा पनि हुन्छ होला सायद फर्मेट पनि गरे हुन्छ सिम पनि निकाले हुन्छ मेमोरी कार्ड पनि निकाले हुन्छ मेमोरी छँदै छैन मेरोमा भनेपछि यो मोबाइल किन चाहियो त तपाईँलाई यो चाहियो। गरिसकेपछि फर्मेट पनि गरेपछि सिम पनि निकालिसकेपछि यसलाई अफ पनि गरे हुन्छ होला होइन अफ त अफै गरिदिने अफ त्यो त अफ मैले निकालिहाल्छ नि फेरि स्विच अफ गरिहाल्छ नि अनि भनेपछि होइन तपाईँले त इमान्दारसँग भन्नुभयो त्यो कुरा हामीले थाहा पाउन सकेनौँ तपाईँको के बुद्धि कुरा के भनेर अब तपाईँले मेमोरी कार्ड के अरे सिम कार्ड पनि निकाल भन्नुहुन्छ फर्मेट पनि गर पनि भन्नुहुन्छ मेमोरी कार्ड पनि निकाल भन्नुहुन्छ हो मेमोरी कार्ड पनि निकाल्ने फर्मेट पनि गरिदिने यसलाई फुटाएर फालिदिने तपाईँलाई यो किन चाहियो त अब भन्नुहोस् न त त्यही त भने मान्छेलाई उल्लु बनाउने काम कस्तो हो त यस्तै गर्दा भनेपछि तपाईँले यो मोबाइल चाहिँदै रहेछ मोबाइल चाहिँदै चाहिन्छ नि मोबाइल तर फर्मेट सिम निकाल्दा हो तर मोबाइल चाहिँ चाहियो है मोबाइल चाहिँ चाहियो फर्मेट हान्दै हुन्छ भनेपछि सिम भनेपछि छैन कभरै छैन सिम चाहिँ निकाल्नु सर ल गोपाल सर कभर छैन सर त्यही हो सिम रोज्नुपर्छ यहाँबाट लट्ठी छ कि छैन तपाईँहरू त्यो भएपछि उनले पनि मैले भने जस्तै भने होइन निस्किन सक्दो रहेछ अनि त्यही भएर भने अब यो निकाल्दैन त्यसले छैन अब निकाल्ने त अब सियो होला नि सियो पिन त छ होइन उसले निकाल्ने भनेपछि अब निकाल्न पनि सम्भव छैन भन्ने कुरा बुझ्नु पर्यो निकाल्नु निकाल्छ मान्छेले पर्छ भनेर सिम चाहिँदैन रहेछ फोन गरेर होइन रहेछ भन्ने थाहा आधा भयो चाहिएन फोन होइन डाटाबाट पनि होइन भने डाटा पनि होइन मेमोरी कार्ड पनि होइन तपाईँले यसलाई फर्मेट गरेपछि केही बस्दैन फर्मेट गरेपछि के हुन्छ भनेपछि त्यो अचम्म त अचम्म बनाएर भनेपछि तपाईँको कहाँ छ त यो फर्मुला के पनि छैन यहाँ होइन फर्मेट हान्दै हुन्छ गोपाल सर कि फर्मेट हान्दै फर्मेट फेरि महत्त्वपूर्ण डिभाइस बरु मलाई केही नबसोस् फर्मेट गर्दा हुन्छ
ल गरिदिउँ नि त ल आज एउटा उतै नै भयो फोटो के छ कि फोटो मेरो है फोटो सोटो त फेसबुकतिर हाल्यो होला सेभ भइहाल्छ यो हातको सफाइ नै हो जस्तो लाग्यो मलाई फर्मुला पनि त छैन रहेछ त्यसो भए फर्मुला त छ कि छैन यो आइडिया हो मैले भने नि त पहिला त्यो मान्छेले उल्लु बनाउने काम हो। भनेपछि यहाँ फर्मुला केही पनि छैन छैन होइन छैन होइन हो चाहिँ के त यार यो कहिले भन्ने त तपाईँले यो सबै विजयसँग भेटेर भन्ने हो यो कुन चाहिँ मान्छेलाई चाहिन्छ भने अलिअलि पैसा दिएर लान सकिन्छ म चाहिँ छोड्दिनँ के कति कति दिने ल भनेपछि यहीँ भन्नुहोस् ल म त धेरै भन्ने हो झ्याप्पै यो त कला यो मान्छेले कला गरेर यसले करोड कमाउँछ म त कति भन्नु 2 मात्रै भन्ने 2 करोड 2 लाख मात्रै ल कोही मान्छेले करोड कमाउँछ यसले अफरै गरियो गोपाल सर ल 2 लाख यसो गरौँ ल ल म 2 लाख दिन यो यदि कला हो भने पनि अघि पनि मैले भने नि फर्मुला छ त्यो फर्मुला लगाएर चाहिँ मेमोरी टेक्निक हो फर्मुला पनि वास्तवमा मेमोरी टेक्निक नै हो यदि फर्मुला छ र मलाई चित्त बुझ्यो भने म तपाईँलाई अहिले 2 लाख दिएर पठाउँछु ल तर मलाई चित्त बुझ्नु पर्यो तपाईँको फर्मुला त्यो तपाईँको इच्छा हो मैले अघि भने मलाई मोबाइल चाहिन्छ तपाईँ फर्मेट गर्नु सिम निकाल्नु डाटा निकाल्नु सबै गरेर ल्याएर ल फर्मेट हानेर आज टिममा दुधै पुगाएर चेन्जै गर्नु फर्मेट हानु ल देखायो त्यो चाहिँ स्क्रिनमा देखाऊ है मोबाइलमा फर्मेट हानेको चाहिँ अलिकति मेरो फोटो भयो यो पठाइदिने म जुम गरौँ ल उसँग छ मेरो फोटो चाहिँ फर्मेट गर्ने तरिका चाहिँ यहाँबाट सेटिङ गरेर ल फर्मेट हान्ने ओके गर्न चाहिँ यता स्क्रिनमा देखाइदिनु है त्यो मोबाइलको मैले पनि थाहा छैन लेगो रिसिट फर्मेट ल यता देखाउँ यो तपाईँहरूले फर्मेट कहाँ चाहिँ अल हुन्छ त्यही गर्नु ल गोपाल सर अलिक देखाएर यतापट्टि हेरेर इराज अल एसएमएस एमएस भनेको छ अनि एसएमएस पनि फर्मेट जानु त्यो चाहिँ सबै गर्ने अल फर्मेट भनेको चाहिँ यता होला मैले इराज देखाएको अल फर्मेटै हान्ने हुन्छ मलाई ल फर्मेटै हान्नु ल मोबाइल यी माथि नै गऱ्यौँ रिसेट सिस्टम सेटिङ गरिदिउँ कि कुन गरौँ खै छ इरेज अल कन्टेन्ट एन्ड पर्ने कन्टेन्ट एन्ड सेटिङ इरेज अल एप्स एन्ड 1 2 3 4 5 6 ल यता यता हेरेर यता त्यो रिसेट गरेको चाहिँ यता देखाउँ है कम्तीमा ल ओके एकछिन है एकछिन सबै इराज अलि उज्यालो उज्यालो स्विच ल स्विच अफ भइसक्यो भइसक्यो हेर तेरिका इरेज भइसक्यो त्यो लाइट छ के नि त हातले ल ल ल ल दर्शकहरू यति बेला हामीले आकाशजीको मोबाइल चाहिँ फर्मेट गरेका छौँ होइन गोपाल सर फर्मेट गर्नुभयो नि एकदम हो नि फर्मेट अब हाम्रो विश्वास नमाने पनि गोपाल सरको विश्वासै मान्छ तर फर्मेट भए पनि तपाईँको जुन ऊ हुन्छ नि के अरे तपाईँको डाटा के अरे सिम कार्डमा के अरे तपाईँको मेमोरी कार्डमा भन्ने कुरा त फर्मेट हुँदैन है सिम होइन सबै फर्मेट हुन्छ मेरो होइन भने नयाँ मोबाइल जस्तै हुन्छ नयाँ मोबाइल मोबाइल चाहिँ फर्मेट के अरे फर्मेट भयो तर जुन मेमोरी कार्ड हुन्छ नि मेमोरी कार्डमा भएका कुरा रिसेट अल गर्यो भने मोबाइल त्यो मेमोरीको नि सबै जान्छ कि भन्नाले त्यो नयाँ मोबाइल किनेर भर्खर मेमोरी मात्रै हाल्नुभयो तर केही छैन इम्टी हुन्छ मेरो नम्बर पनि गयो अब के सबै केही हुँदैन भनेपछि तपाईँको मेमोरी कार्डमा पनि केही छैन मेमोरी कार्ड मात्रै छ अब अनि नयाँ मोबाइल किनेर मेमोरी कार्ड हालियो जस्तो मात्रै हो मेमोरी कार्डका डाटाहरू पनि सबै सकिन्छ अब त्यो पनि हामी चेक गरौँ ल भनेपछि अब तपाईँलाई कति हामी टाइम लाग्ने हो टाइमिङ देखाएछ अब त्यो फर्मेट भयो सबै उड्यो अब यो बिच नै तपाईँ गरेर लेख्नुहोस् न त हुँदैन मलाई चाहिन्छ मोबाइल त्यो राख्नु तपाईँहरू त्यो होइन त्यो सिम पनि निकालिदिनु सिम छ त त्यो सियो पनि हाल्नु सिम भव्य हुने भयो आज हाल्ने हो ब्याट्री हाल्ने हो सर त्यो सर सकिन्छ धान्दैन होला तपाईँको ब्याट्री रातो रातो दर्शकहरू मेरोमा रातो पिलिक बत्ती बल्यो म ब्याट्री है हालौँ त ब्याट्री हालौँ ब्याट्री हालौँ है त्यो लाइटै हो हामी बोलेर गरिरहेको छौँ 19 मिनट भइसक्यो ब्याट्री गयो 19 मिनट ब्याट्री गइसकेपछि नि तपाईँ 29 मिनट चाहिँ 19 भनेको झन्डै 49 मिनट भइसक्यो ए हालौँ ल ल एकछिन म बन्द गर्छु है सिम कार्ड पनि झिक्यौँ हामीले मेमोरी कार्ड छैन मेमोरी कार्ड रहन्छ होइन 2 GB ए मैले कहाँ निकाल्यो त्यो पनि डाइरेक्ट गर्नुहुन्न कहाँ जान्छ ए यसमै राख्छ मेमोरी कार्ड त्यो त चाहियो यो चाहियो तपाईँले कुन 10-15 मिनट त हुन्छ धान्दैन कि तपाईँ यो त मेमोरी होइन नि त ए हो त ल थिचिहाल्नु ल र अहिले अब सिम तान्ने कार्यक्रम भइसक्यो छ ए अब कुरो मैले के बुझेँ भन्दाखेरि कुरो स्पष्ट मैले बुझेँ उहाँले त्यसमा त्यो के अरे ऊ राख्नु भएको थियो मेमोरी कार्ड होइन
सुरुमा त्यो राख्नु भएको थियो। त्यस पछाडि त्यो सार्नको लागि त मेमोरी कार्ड चाहियो, अनि त्यो लगाएर जानुभयो, त्यहाँ गएर ट्राई गर्नुभयो, सक्नु भएन। त्यस पछाडि यो खोल्छन् भन्ने थाहा भइसकेपछि अब उहाँले त्यो मेमोरी सिम के अरे चिप्स अरू धेरै कतै राख्नु भएको। त्यो त लुगा फुकाल्यो। ठिक छ, त्यो सबै शरीर पनि काटेर हेर्नु बुझेँ, त्यो सबैतिर अब गर्न नसकिएला होइन, सकिन्छ मलाई त। अब ठिक छ, क्यामेरामा नाङ्गे त्यो कसैले पनि गर्दैन, कन्फर्म हुन्छ उहाँ। अब त्यस पछाडि उहाँलाई चाहिँ हामीले के अरे के पनि दिएका सिम निकाल्यौँ, सिममा छैन उहाँसँग। अब त्यो चिप्स छ, के अरे मेमोरी कार्ड छ, यो लिएर जानुहुन्छ भरे यहाँ गएर हाल्नु। सिम नभए पनि एकछिन देखाउने कि स्क्रिनमा टावर देखाउनु छैन, सिम उहाँले फोन गर्नुहुन्न, फोन गरेर कसैले त्यो अहिले स्ट्यान्ड बाई बस्या हुँदैन, हामी हेर्छौँ नि त, क्यामेराले खिच्छौँ नि त। सिम छैन। अब उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा यो लिएर जानुहुन्छ, त्यहाँ गएर चाहिँ त्यो मेमोरी कार्ड यहाँ हाल्नुहुन्छ, अनि अन गर्नुहुन्छ, अनि लेखेर आउनुहुन्छ। र आउँदाखेरि उहाँको हातमा कि यो मोबाइलमा मेमोरी कार्ड हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, उतै झिकेर पनि आउन सक्नुहुन्छ। र हामी टाढाबाट यो मेमोरी कार्ड हालेको नहालेको कुरा चाहिँ टाढाबाट पनि हेर्न सकिन्छ है, सकिन्छ। तपाईँलाई पिन चाहिन्छ कि चाहिँदैन भयो? मलाई त्यही त, मलाई चाहिँदैन। चाहिँदैन होइन, त्यो पनि जस्तो मेमोरी झिक्यो, सिम झिक्यो, अलिकति देखाउँ, त्यो रहेछ नि सर, देखाउनु त सिम, यही उहाँको सिम अलिक मेमोरी कार्ड हाल्नलाई त त्यो पिन त हेरौँ के छ, पिन पनि त हुन सक्छ। त्यो त लुगा फुकाएको हुन्छ। ठिक छ, मेमोरी छ यहाँ मेरो फोटो नबोली छँदैछ होइन, नत्र भने सिधा कुरो सोझो कुरो हो होइन। यो मोबाइल किन चाहिन्थ्यो त उहाँलाई? यो मोबाइल प्रयोग नगर्ने हो भने एउटा आइडिया हो, एउटा हो। बुझ्नुभयो नि, तपाईँलाई यो मोबाइलै चाहिँदैन थियो, यो मोबाइल बिनै गर्नुहुन्थ्यो भने तपाईँले यो मोबाइल त लिएर जानुहुन्न थियो। यो त लाटो सिधो केटा जसले पनि बुझ्दैन, त्यो मान्छेलाई देखाउन मात्रै लाग्यो। होइन होइन होइन, झन् म त के पनि नदिना, मान्छे त यहाँ हिरो नखोज्छ नि त। म त मोबाइल सोबाइल केही किन पनि म गर्न सक्छु भनेर मोबाइल त अघि तपाईँ फाल्नुहुन्थ्यो, अगाडि हामीले लानुहोस् भन्दा पनि तपाईँले के गर्नुहुन्थ्यो, मोबाइल चाहिँदैन भन्नुहुन्थ्यो कि। तपाईँले अब यो लानुहुन्छ, मोबाइल लिएर जानुहुन्छ, अहिले यहाँ सबै खाली छ, त्यहाँ गइसकेपछि तपाईँले यहाँ हाल्नुहुन्छ सिम मेमोरी कार्ड, सिम कार्ड चाहिएन, अनि अन गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको त्यसो भए त्यो तपाईँले बताएन भने मलाई डक्क लुगा खोल्नु, तपाईँको एउटा अफिसमा लानु, त्यहाँ ढोका ठोकेर राख्नु, त्यसो भए नाङ्गे बनाएर होइन सकिन्छ। त्यसो भए अर्को के कपडा फेरिदिउँ न त, हुन्छ तपाईँको विचार, त्यो 100% विश्वासिलो बनाउनु पर्यो नि त। अनि त्यसो भए तपाईँले भन्नुहोस् न त, आफै भन्दा इमान्दारिता हुँदा राम्रो नि त। त्यो मैले त भएन भन्छु। मोबाइल किन लानु त त्यसो भए? त्यो त मान्छेले देखाउन पनि लागेको हुनसक्छ, मान्छेले अर्कै त्यो सिक्छ। मलाई सबभन्दा राम्रो माथिको त अब कसलाई देखाउने भयो, सबै गरिदिन्छु म त, तर यो चाहिँ तपाईँहरूकै छोप्ने कुरा। त्यसो भए तपाईँको विश्वास गरेर तपाईँको मात्रै छोप्नुहुन्छ। हुन्छ, म त नाङ्गै जान्छु ल। के गर्ने त अब? त्यो मसँग कपडा छ, हुन्छ तपाईँको आफ्नो कपडा दिउँ। होइन मेरो कपडा चाहिँदैन, पुरै एउटा सिँगै हुन्छ हो, त्यो बिदामध्ये लाउने टाइप हो। एप्रोन त यहीँ छ उयो होइन। अर्को लामो पनि तपाईँको मसँग हुनुपर्छ। ल हेरौँ, होइन यो यति लामो झन्झट गर्ने भनेर किन दिमाग चाहिँ यति लामो झन्झट गरेर भइसक्यो त्यहाँ लेभल सेटिङ देखायो। ल त्यसो भने ठिक छ, ठिक छ। तपाईँले खोलिदिनु त त्यसो भए। म खोलिदिँदैन। वाइफाई त यहाँ छैन, सिम पनि भएन। ल छिटो गरौँ, छिटो गरौँ। अब के गरौँ सर हामी? ठिक छ, ठिक छ। उहाँले अब लुगा नै खोल्छु भन्ने तयार भइसक्नुभयो होइन। यो उहाँको कन्फिडेन्स नै हुनुपर्छ, अथवा त्यो पनि गाह्रो चिज छैन है। मसँग यहाँ छ, तन्ना छ यहाँ। हुन्छ, म त गरिदिने हो, नामै जाने। ल नराम्रो चाहिँ मान्छेले सोच्छ। मसँग यी तन्नै छ होइन। तपाईँले यो खोलेर यसरी तन्ना लगाएर पनि गर्न सक्नुहुन्छ। सकिन्छ। ल अनि लेख्दा पनि यसरी नै लेख्नुहोस् तपाईँले। माथिको पनि पुगाउनु है, हामीलाई गाली गर्छ अति गरे कि भनेर हामीलाई गाली गर्छन्। होइन यो भन्नु न दर्शकहरूलाई केही भन्नु न, दर्शकहरू विश्वासको लागि लागि त होइन, दर्शकको लागि हो नि। दर्शकहरूको विश्वासको लागि हामीले आयाजीलाई चाहिँ हामीलाई माफ गर्नु होला, हामी धेरै धेरै क्षमा प्रार्थी छौँ। हामी माफी माग्न चाहन्छौँ गोपाल सरको तर्फबाट, हाम्रो तर्फबाट। तर तपाईँहरूकै विश्वासको लागि हामीले उहाँलाई चाहिँ नग्न बनाएर, नग्न त नहुनु, उहाँकै तर्फबाट राखेर चाहिँ अब यहाँ डेमो गराउन गइरहेका छौँ।
तपाईँले विश्वासको लागि नै हो यो पनि ल त खोल्नुहोस् नभर्नु ल हो त्यसमा खोल्दा भयो तपाईँले सबै तपाईँले 3टा चारा लगाउनु भएको थियो त्यो चारै खोल्नुहोस् है उहाँले चाहिँ हेर्नु न फेरि तपाईँ कतै राख्यो भने बुझेँ उहाँले तलजुक नझरोस् है फेरि खत्तम हुन्छ कपडा फेर्दै हुनुहुन्छ उहाँलाई अन्डर वेयर पनि नलाएर नाङ्गे बनाएर उहाँ चाहिँ अब ऊ मात्रै होइन उहाँहरू यो तन्ना मात्रै छ होइन अब तन्ना मात्रै छ लाज भयो नि त होइन अर्को पनि छ कि अन्डर वेयर खस्यो कि नै हेर्नु ल ठिक छैन सर ल ठिक छ ए छैन नि अब केही के छ अझै केही आज कहाँ छ टुप्पोमा बाँधेको छ कि उनीहरूलाई राखेर हुन्छ तपाईँ मलाई अति भयो उता तलतिर लात्तीले फाल्नु न तल कपडा देखाउनु न यहाँ कपडा फुगाइ यता नै अर्का भन्छ कि होइन दर्शकहरू धेरै धेरै हामी क्षमा प्रार्थी छौँ माफी माग्न चाहन्छौँ अब के गर्नु तपाईँहरूको विश्वासको लागि हामीले हो यो सब गरेको होइन फुटाउनु अड्क्यायो छैन नि पैसा लानु ल ल यो अति हो सर अब उहाँलाई हामीले यो मोबाइल दिन्छौँ अब जे छ मोबाइलमा छ र गोपाल सरले पनि मोबाइल पनि एकपल्ट चेक गर्नुहुन्छ अब जे छ मोबाइलमा छ अब यसमा वाइफाई पनि चल्दैन सिम पनि निकालिसक्यो कार पनि छैन यदि अब उहाँले कार यदि हाल्ने पछि सम्भावना थियो भने उहाँको कपडाहरू पनि सबै फुकालियो त्यो पनि अनि उसको तपाईँको रुममा ठुलेर राखिदिनु त्यहाँ लेखेर अब रुममा टोयलेटमा चल्नु कि हुन्छ टोयलेट टोयलेटमा अघि उहाँ जानुभएको थियो त्यो विश्वास त्यो विश्वास होइन यही गरौँ यही यही गरौँ अब त्यसो भए यहाँ हुँदैन अब त हुँदैन अप्ठ्यारो हुन्छ नि यो यस्तो छ हात चलाउनु मिल्दैन अब रुममै ठुल्नु रुममै जाउँ एउटा मोबाइल मात्रै चाहियो भन्ने त हो नि होइन हो त्यति हो साँचो छैन कि होइन सर अब तपाईँ हजुरले पेज दिनु पर्यो नि त अब कुन पेज कुन लेख्नु अब पेज दिने हो होइन ठिक छ अब के गरौँ भन्दाखेरि नि कमेडी मलाई त अलिकति दुःख पनि लागिरहेछ किनकि र अलिकति राम्रै त हो नि कहाँ दुःख हुनु तपाईँलाई दुःख लाग्छ कि छैन छैन मलाई छैन नि अब उसले विश्वास गरेन भने देखाइदिनु त राम्रै हुन्छ। तपाईँलाई झन् प्रमाणित गर्ने एउटा अवसर मिल्यो होइन एउटा अवसरको रूपमा पनि हेरौँ दर्शकहरूको चाहना थियो कपडामा केही लुकाएको छ कि अथवा मोबाइलमै केही छ कि भनेर तर उहाँले मोबाइल त लिनुहुन्छ सबै हामीले परिणाम गरिदिइसक्यौँ सिम पनि छैन मेमोरी पनि छैन नेट पनि चल्दैन वाइफाई पनि चल्दैन अब के गरौँ भन्दाखेरि हामी उता निस्क्यौँ होइन फेरि यहाँ उहाँलाई गर्न दिउँ उहाँलाई लेख्न धेरै पनि लाग्दैन अब अरू केही चेक गर्नु छ भने ठिक छ न कतै मासु काटेर राख्यो भने अलिक क्लोज गोपाल सर अलिक क्लोज अलिक फ्रेममा आउनु भएन तपाईँलाई जे दिए पनि हुन्छ नि अलि त्यो त्यही त भनेको जुन पनि बाहिरको लेख्नु लगाए पनि तपाईँलाई जुन दिए पनि हुन्छ कति एक पेज लेख्नुहुन्छ कि एक सेन्टेन्स त्यो त तपाईँहरूको टाइम अनुसार हो मलाई त किताबै लेखिदिन्छु टाइम भयो भने एक पेज लेख्न कति समय लाग्छ खोइ अब आजकल त्यति लेख्नु जानु भन् मिनट पढ्नु पर्दैन यो किताब मलाई नपढ्नु नि सक्छ पढ्नु पर्छ ए पढ्नु पर्दैन छुन त पर्छ होला छुन त छोइदिउँ न छोएर पछाडिको हेर्नुपर्छ पछाडि त यता पछाडि यता र उता हेर्नुपर्छ ल हजुरले यसो गरौँ न सर पहिलो प्याराग्राफ 2-3 लाइन 2-3 सेन्टेन्स मात्रै ल। हेरिहाल्ने मलाई यति हेरे भयो भयो ल यति हेरे भयो ओहो यति हो पढिसक्नु गोपाल सर अलिक क्लोज चियर अलिक क्लोज अलिकति ल भनेपछि उहाँले यति हेर्नुभयो सिद्धियो अब तपाईँलाई हामी एक पेज दिउँ न धेरै नदिउँ एक पेज लेख्न कति 5 मिनट लाग्छ तपाईँले उता मलाई नदेखाएर सानो अलिक छोटो खालको पेज दिनु तपाईँलाई 5 मिनटमा सिद्धिने गरी पुरै पनि लेख्नु पर्यो एउटा अनुच्छेद दिँदा हुन्छ होला धेरै होला फेरि एक दिउँला म जति सक्छु त्यति लेखेर ल्याउँछु नि त त्यो हुन्छ जति सक्दो भने कति भनेर त पेज दिनै लेख्नु होला। जति टाइम लाग्यो लागेन त्यति चाँडो चाँडो गर्ने 10 मिनेटसम्म लेख्ने अथवा कुनै टाइम ल त्यसो भए अब लेख्ने हो जुन पनि अब लेखिहाल्नुहुन्छ कुरो एउटै हो होइन बिचको प्याराग्राफ बिचको सेन्टेन्स दिए पनि हुन्छ जुन पनि होस् तपाईँले तपाईँ बिचको भन्ने मतलब एउटा पन्नाको बिचतिरको कुन चाहिँ नम्बरको नम्बर भयो हुन्छ त्यो कपी दिनु न पहिला म नम्बर लेख्छु कपी कपी पनि देखाइदिनुहोस् है सर खाली हुनु पर्यो कपी कपी छैन होइन यहाँ मसँग त होला उहाँले आफ्नै कपी दिनुहुन्छ ल यो कपी यो हो योमा छैन होइन लेखेको छैन लेखेको छ कि छैन चेक गरौँ है एकचोटि मेरो आफ्नै कपी हो उहाँको आफ्नै कपी हो के लेख्छ ल लेख्छ ल ल पेज कति पेजको कति नम्बरको कति लेख्नु
तपाईँले के लेख्नुहोस् भन्दाखेरि अब यहाँ कति पेजको भन्नुभयो होइन, यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि पेज 108मा 108मा युनिट 5 भनेर लेखेको छ। हजुर युनिट 5 पाठमा यो बिचमा है, यो 108 भिजको पेजमा युनिट 8 अलि नदेखाइकन पढ्नु होला। युनिट 8 भनेर युनिट 5 भनेर है, 5 युनिट 5 भनेर लेखेको छ। त्यसमा 1 2 3 4वटा प्याराग्राफ लाइन छ, 1 2 3 4वटा लाइन छ। त्यो त्यसमा लगभग तपाईँ त्यो युनिट 5 देखि तलतिर जति लेख्नु भयो 4 लाइनसम्म युनिट 5 छ, त्यस पछाडि युनिट 6 छ, युनिट 7 छ भनेर चाहिँ टपिक्स है, टपिक्स लेखेको छ। त्यो 108 मा पेज नम्बर 108 मा युनिट 5 6 7 माथि 4 भनेर लेखेको छ। यहाँ लेख्ने भनेको चाहिँ युनिट 5 हो, त्यसमा 1 2 3 4वटा चाहिँ के छ प्याराग्राफ छ है। यति छ ल। अब जाँदा हुन्छ यो मोबाइल लगेर हामी त्यो मोबाइल एकताल हेर्नु नि त ठिक छ, हेरिसक्यो। ल कहाँ राख्छौँ हामी वहाँ? फेरि मसँग एकताल चेक गर्दा नि भयो, ठिक छ। यो फर्मेट छ होइन, फेरि यतै राखेर यहाँ निकाले भनेर कहाँ राख्छ र उहाँलाई? त्यो रुममा उहाँलाई त यहीँ नै राख्नु, किनभने अब अरूतिर यसो गरौँ, क्यामेरा अन गरौँ, हामी बाहिर जाउँ। तपाईँले लगभग 15-20 मिनट भन्दा नलिनु होला, क्यामेरा अन गर्न आउनुपर्छ है हामी। अलि टाइम लाग्छ। त्यो नेपाल इङ्ग्लिस किताबहरू नयाँ भयो नि त, त्यो पनि नयाँ हो, त्यो पनि इङ्ग्लिस दिएको छैन नि त। भिडियो सब फर्मेट भएको मोबाइलमा आउँछ त। यहाँ चाहिँ त्यसलाई यस्तरी फर्मेट गरिदिन्छ सबै अल थिचेर। यहाँ चाहिँ के छ भन्दाखेरि फोन स्टोरेज भन्ने छ, फोन स्टोरेजमा अल फर्मेट हाल्ने, फर्मेटै हाल्ने विश्वासको हुने गरी। अब केही छैन त्यो मेरो सबै फर्मेट भयो, एकचोटि फर्मेट सबै जान्छ कि। अब जति फर्मेट गर्नु 20 ताली गर्नु। ठिक छ। यसो गरौँ, क्यामेरा यहाँ अडाउँछौँ हामी अनि हामी बाहिर। तपाईँलाई हामीले यो मोबाइल दियौँ होइन सर? यसमा चाहिँ केही छैन, मेमोरी पनि निकाल्यो। फेरि मैले यतै राखेँ भन्न सक्छन् यो रुममा बस्यो भने त। अनि यो लुगा हामी उता लान्छौँ पहिल्यै राखेँ भन्ने शङ्का पनि हुन्छ। तर अर्कोमा गर्न पाएन हुन्छ कि एकदम ओरिजिनल गर्ने भने यही गरे भरि हुन्छ नि। यसमा बाहिर त्यहाँ मान्छे आउन सकिन्छ होइन, कोही पनि आउँदैन। त्यहाँ कुर्सी राखिदिउँ हामी। यसो गरौँ, त्यो बोर्डले छेकेर गरौँ नि त। यहाँ उयो ढोका थुनौँ, बोर्डले यहाँ छेकौँ, हामी यता बसौँ। हुन्छ। त्यो बोर्ड छेकौँ ल, बोर्ड गरौँ त, तयारी गरौँ। के गर्नु भन्दाखेरि त्यो ढोका थुनौँ सर, भाइलाई यहाँ बसौँ, उसले यहाँ होइन बोर्डले छेकौँ। तलतिर पसलतिर गएर पनि सकिन्छ। होइन, अब यस्तो उसमा पसल लानु भयो यहाँ नबस्ने कि यहाँ किन? त्यही त अब यस्तो भन्छ नि त, मान्छेले यता लुगाए पनि भन्छ। होइन, त्यो त हामीले हेरिरहेको छौँ। हामी छौँ कि यहीँ? हेर्ने त पाउँदैन मलाई त, फेरि मलाई कहाँ हेर्नु। टाउकोसम्म त छिट्न पायो नि त हामीले होइन। पाउन त पाएँ तर अहिले पाएन। यस्तो भयो नखिचौँला, किन यस्तोमा खिच्नु पनि भएन। अब हामी बोर्ड यहाँ राखिदिन्छौँ। बोर्डले छेक्छौँ कि हामी। यहाँभित्र के छ सर? यहाँभित्र यसमा एकदम बाहिर जानु भयो नि त। क्यामेरा राखिदिउँ, बाहिर जाउँ। यो लुगा चाहिँ अब यो किताबहरू लैजाउँ। यी क्यामेरा यहाँ अडिँदो रहेछ, यसरी राखौँ। अर्को गएन मान्छेले एकछिनको लागि हजुर रुम दिएन कसै। त्यहाँ रुम लक छ रहेछ कि। छिटो गरौँ यार, यो त 2 घन्टा लाग्यो। कि तपाईँ टोइलेटमा गएर लेखे पनि हुन्छ। त्यो त्यहाँ राख्यो भन्छ तपाईँ राम्रोसरी हेरेर आउनु। टोइलेटमा फेरि गन्दामा नगरौँ, यहीँ राखौँ। हामी कि बाहिर जाउँ ल, क्यामेरा अडिसकेको छ। यो लुगा लिएर हामी बाहिर जान्छौँ। बाहिर जाउँ। ए त्यो किताब कपी अहिलेको बुकहरू बाहिर लिएर जाउँ है हामी। यति बोक्नु त उसको भाइको यति बोकौँ, त्यो किताब बोकौँ जानु। मोबाइल राख्यो फेरि मोबाइल कसको होइन, कपडा बोक्नु पर्दैन, किनभने क्यामेराले कैद गरिहाल्छ। यो उसले के गरेर त्यो सबै थाहा हुन्छ। ए ल भइगयो नि त। क्यामेरा लगाएर रहेछ भन्नाले कपडा लगाएर चाहिँ कपडाबाट सार्यो भन्ने हुन्छ। उठेको थाहा भयो। दर्शकहरू, यति बेला हामीले चाहिँ कक्षा 4 र कक्षा 5 को अङ्ग्रेजी किताब अब हामी लिएर जाँदैछौँ। यो जस्ट एक पिस मात्रै थियो र कक्षा 5 को हामीले दिएका छौँ कति नम्बर पेज होइन। त्यसपछि अब कपडा त यहीँ छ होइन, हामी यो क्यामेराले खिचिहाल्छ। अब कपडा खासै लगाउन आवश्यक छैन, तर पनि लगाउनु है, लगाउनु न। यो भाइको सम्पूर्ण कपडा हामीले बाहिर ल्यायौँ, अन्डरवेयर पनि यहीँ छ होइन, सबै यहीँ छ, त्यहाँबाट खिचिरहेछ। र यो किताबहरू पनि हामीले लग्यौँ।
र अब हामी बाहिर जान्छौँ। यहाँ केही पनि छैन चिचोने सम्भावना, उहाँ नाङ्गै हुनुहुन्छ। ल आउनु जना सर। ल म पनि लागेँ है दर्शकहरू। यो उहाँले होइन पर्दैन, उहाँले उठेको त थाहा भइहाल्छ। अनि त्यही पनि अब दर्शकहरूको उठी उठी ल है हामी 15-20 मिनेट भ्याउँदै फेरि क्यामेरा पर्छ। अलिक टाइम लाग्छ। हेलो गाइज, के छ खबर? म लेख्दैछु यहाँ हेर्नुहोस्। यसले त देखिरहेको रहेछ मलाई।
आज त नयाँ छ नि त, आज त किताब नयाँ छ नि त। अनि फर्मुला बनाउनु पर्यो कि कसो हो? फर्मुला नक्कली हो। क्यामेरा त उल्टो भयो नि त, देखिएन नि त तपाईँले। अब लेख्दैछु है, लेख्दैछु। पनि यसको अलिकति अलिअलि छुट्टी त हो जस्तो त लागेन, तपाईँले गर्नु फर्मेट गर्नु अलिअलि चाहिँ हो कि, तर हामीले मामुली मान्छेले भन्छ स्क्रिनसट त अलिक होइन कि जस्तो देखियो भ्याइएन। अब लेख्दैछु, लेख्छु। होइन तिमीले चाहिँ के कसरी गर्ने भन्ने गोपाल सर अनि पुलिस भएर अनि एकचोटि हामी पुरै सार्वजनिक गर्ने के गर्ने के दिन भएर यसले के आज यो के भयो फाइनल चाहिँ हामी हुँदै गर्ने कि हामी होइन मोबाइलको के हुन सक्छ साह्रै के होला त्यसको चाहिँ हामी कम्प्लिट गर्ने तर त्यो पनि अहिले त गुगल जाने त्यो भोलि नोक्सेर पास गर्नु तर के त हामी पनि त अफिसरमा लड्न आयो जस्तो पास भइरहेको डिग्री पास भइरहेको लड्न त किन सरकारले 5-7 वर्ष बाँकी के हुनु
युनिट 5 को पेज सबै सार्दिउँ। सार्दिउँ हो युनिट 5 लेखा छ नि त्यो म सरलाई भन्न पनि सकिन्छ हो। त्यही सार्नुहोस्। युनिट 5 माई यसलाई भन्दा सजिलो त्यो विजय साईले कसरी पनि विजय साईले त पहिला पढ्न सिक्यो होइन पढ्न थियो आधी घन्टा पढ्यो पढाइसरी गऱ्यो त्यो खासै काम लागेन जस्तो लाग्यो उसलाई पेज यो पेज दियो पेज दिएर फेरि पेज पनि तयारी हुन लाग्यो उसलाई यो पेज दियो भने तयारी हुन लाग्यो उसलाई त पेज दियो अन्त यतिकै डाइरेक्ट लेख्न आउँछ उसलाई पेज पनि फेरि तयारी हुन लाग्यो भने फेरि पढ्यो कि उसले त्यो पेज भने त्यो त होइन तर म पनि सम्झिन्छु त्यो अब एउटा पेज दिएर अगाडिको मात्रै एउटा वर्ड मिनिङ छ म इङ्ग्लिस टिचर हुन्छ म आउँथेँ आइहाल्छ नि त्यो सुरुको मात्रै लेखेको थियो अलिकति समझदारी नराम्रो प्रोनाउन्सिएसन त्यो मात्रै तपाईँलाई ढिलो भएको म यतिकै सघाउँछु के गरौँ ल त्यसो एकछिन बस्नु वेट गर्नु म यसलाई रिडिङ गर्दैछु आयो
मलाई त भयो तर नाङ्गै छु यहाँ नाङ्गै नाचिरहेको छु यहाँ नाङ्गै नाचिरहेको छु भयो ल हामी आऊ पक्र ओइ नाङ्गै छ नाङ्गो त कपडा भित्र पक्र यसलाई क्यामेरामा देखाएको छ क्या नाङ्गै क्यामेरा अन छ हो यसलाई काटेर फाल्दै त्यसो भए अन पनि छ सबै थाहा छ भइरहेको यसलाई यहाँ राखौँ भन सकाउनु भयो नि त जतिकै छ अब के भन्छ 10-15 मिनट होला भयो होला ल हामी अब यो कपडा पनि हेर्नुहोस् त्यहाँ क्यामेरामा देखिँदैन कपडा अर्को त्यहाँ क्यामेरा एकछिन है तपाईँ राम्रोसँग बस्नु फेरि गोप्य अन गरेर देखाला अनि यो सिम कार्ड र त यो त यहीँ पो रहेछ त यहीँ पो रहेछ सिम कार्ड पनि यो खोज्ने पनि यही रहेछ होइन ए तपाईँले बिगाऱ्यो ठिक छ होइन हामीले थाहै नै ल्याएको छु म त होइन थाहा पाइसक्यो भाइ थाहा पाइसक्यो होला तिमीले यहाँ गरेको त्यो यहाँबाट हामीले च्याएर हेरिरहेको थियौँ तिमीले यति मोबाइलमा हेरेको देखियो होइन देखियो तिम्रो होइन त्यो त देखियो त्यो त फर्मुला हेऱ्यो के हेऱ्यो त्यो बुझेँ सबै थाहा पाइसक्यो त्यही भएर अब केही गर्नै पर्दैन र अब यो कपडाहरू हामीले लगाएको थियौँ बाहिर होइन यहाँ लेखियो यो किताब पनि हामीले बाहिर लेखेको थियौँ लगाएको थियौँ देखियो तर माइक खोइ त यहाँ माइक त पुरै खसेको छ यहाँ ल माइक त अब छ अब चेक गरौँ सर होइन एउटा मेरो खोइ त मोबाइल यो मोबाइल त त्यहाँ राखौँ त सर उयो बिचमा राखौँ उयो रेकर्ड भएको म तपाईँ अझै यता आउनु पर्यो अँध्यारो देखियो होला सर लाइट बाल्नु न लाइट यसको कि यसको के यार त्यो माथिको लाइट बाल्नु न ए बोल्छ र बल्छ कम गरेपछि सानो गराउनु बल्छ तपाईँलाई चाहिँ अलि अँध्यारो अरूलाई उज्यालो देख्छ ल भयो त्यो अघि चाहिँ के देखेँ क्या अब पुरै सबै देख्यो सबै देख्यो त्यसले त आएको थियो म नाचेर सबै देख्यो दर्शकहरू यति बेला कति मिनट लाग्यो 10 मिनट 10 मिनट 10 मिनट जति लाग्यो अब हामी यहाँ चेक गर्न गइरहेका छौँ खास के छ यो तपाईँ माइक समाउँदै एउटा हातले सम्झाउनु कि फेरि फुस्किएला त कि कपडा लाउनु दिउँ कि अब भएन होइन, अब अब एकैबाट कभर यहीँबाट सिधै कति नम्बर पेज दिनुभएको थियो 108 108 हो 108 नम्बर पेजमा 107 108 ल युनिट 5 युनिट 4 5 5 हो यहाँ सानो छ सानो ए युनिट 5 ले जस्ताको जस्तै नै सारे छन् त्यसमा भन्नुको चेक युनिट 5 माई ग्रान्डफादर इज इन हिज 70s he has got white hair he is short and fat my mother is in her late 30s she has got black hair यति नै सिध्याउनु ल त देखाउँ है देख्न चाहिँ यहाँले होइन मजाले युनिट 5 यो दोस्रो
नम्बर बाई 9 युनिट 5 भनेर लेख्नु भएको छ। एकदम ठिक छ हैन त, मिल्न त मिल्यो नि हैन? मिल्न त मिल्यो, एकदम ठिक छ। अब यसको के त रात भन्ने कुरा गरेर हामी टुक्याउँछौँ हैन। ल ठिकै छ। अब करिब र यो उहाँले भन्नुभएको छ कि यो कुनै मेमोरीको पावरको कारण होइन हैन, यो सबै चिटिङ हो भनेर भन्नुभएको छ। र अलिअलि हामीले बाहिरबाट चिटिङ गरिरहेको पनि हेऱ्यौँ हैन, तर अब के कसरी भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। उहाँले अब खुलाउनु हुन्न होला, उहाँले नखुलाए पनि म चाहिँ एकदमै 100% एकदमै 100%, किनभने सबुत खुलाएर सबुत आँखा छ मसँग। किनभने उहाँ भाइले हेरे त्यहाँबाट च्याएर मेरो जुम गरेर पनि हेरेका थियौँ हामीले, त्यो एकदमै पारदर्शी सिसा हो त्यो होइन, सिसा छ त्यो भएर एकदम स्पष्टसँग देखिन्छ। अघि नै दुईवटा कुरा गरेका थिएँ, यदि टेक्निक लगाएर गर्छ, फर्मुला बनाउँछ, त्यो जस्ताको तस्तै गर्छ भने चाहिँ त्यो क्षमता हो। त्यसलाई त मान्छेले हामीले पैसा तिरेर लाखौँ तिरेर चाहिँ त्यो सिपहरू सिकेका छौँ, यसलाई फर भन्न मिल्दैन। त्यो चाहिँ कला हो, क्षमता हो, मेमोरी टेक्निक्स हो, सुपर लर्निङ हो, निमोनिक्स हो, त्यो चाहिँ संसारभरि चल्छ। त्यो भएर त्यो क्षमतालाई चाहिँ हामीले कदर गर्नुपर्छ भनेर हामीले भन्यौँ। अब विजय साईमा त्यो टेक्निक हुनसक्छ नहुनसक्छ, त्यो पछिको कुरा हो, किनभने हामीले यसरी डेमो गरेका छैनौँ। तर भाइको केसमा त्यो टेक्निक होइन रहेछ, त्यो सुपर मेमोरी, त्यो टेक्निक, त्यो लिङ्किङ, त्यो हुकिङ के पनि होइन रहेछ। भाइसँग पहिल्यैदेखि भनेको भाइले इमान्दारसँग भनेको थियो कि भनेर त भन्न सकेको थिएन, तर अहिले भने पनि हुन्छ, नभने पनि अब दर्शकहरूले कुनै भ्रम पाल्नु पर्दैन। भाइसँग मोबाइल छ, मोबाइलमा उसले चाहिँ कहीँ अब त्यो उहाँको यो अङ्ग गोप्य अङ्गमा हामीले त्यो चिप्स हेर्ने खोज्ने पनि कुरा भएन। त्यो मोबाइलमा भाइले हाले यहाँ बसेर हामीले स्पष्ट देख्यौँ। अनि त्यो हालेर आइसकेपछि एकदमै यसरी मोबाइलमा त्यो पिडिएफ फाइलै रहेछ है, त्यो फाइल पनि देखियो कि लेखेको यसरी मेरो मोबाइल है। भाइले जब देखेनन् छोप्न त छोकेपछि, तर हामी चाहिँ म अगाडिदेखि नै वाच गरिरहेको छु। उनले चाहिँ के गरे भन्दा त्यो फाइल हुन्छ, पिडिएफ फाइल हुन्छ, त्यो यसरी फेरि मान्छेले फर्मुला हेऱ्यो कि त्यो होइन त्यो पनि अक्षरै देखियो एकदमै। त्यहाँ भाइले गएर हेरे हुन्छ, अक्षर देखायो हुन्छ होइन अब अक्षर छ भने होइन एकदमै यसरी पुरै कट्याएर ठ्याक्कै त्यो यसमा आइपुगिसके पेज नम्बरलाई देखाइदिनु होइन। यदि भाइले त्यो गर्ने मोबाइल चेक गर्नु त्यो गर्ने हो भने होइन 100% 100% भाइले, किनभने भरे फ्रड भन्यो भने चाहिँ के भाइले मेरो यो फ्रडै हो, तर तपाईँले बनाउने बुझेँ मैले, तिमीले स्वीकार्यौ, तर त्यो के गरेर गरेको भन्दा मेरो आँखाले देखेको। यदि भाइले यसलाई स्वीकारे पनि ठिक छ, अब जबरजस्ती स्वीकार्नु कसरी गर्यो त्यो भन्दा हुन्छ। सारेको जस्ताको जस्तै सारेको देखियो, हजुर भाइले देखियो। त्यो भाइले केकार गर्ने भने हामी त्यो अब गर्न सक्छ, फेरि गर्न सक्नुहुन्छ, पक्का गर्न सक्छौँ होइन, तर त्यतातिर नलागौँ। किनभने आँखाले नै देखिसकिसकेपछि किन त्यो बढी जोर जस्ती गर्ने भने जस्ताको तस्तै किताबै के फर्मेटै किताबै देखियो कि आँखाले देखियो भाइ, त्यो नत्र भने जस्ताको तस्तै सार्ने संसारमा कुनै पनि त्योभन्दा अर्को विकल्प फर्मुला कुनै नै हुँदैन। सबै आइडिया त्यो आइडिया भनेकै तिमीले चाहिँ के गर्यौ त भन्दा मोबाइलमा त्यो फर्म त्यो जस्ताको तस्तै छ, त्यो चाहिँ कहाँबाट ल्यायो त्यो पनि सिक्नु पर्यो नि त। त्यो ल्यायो त मोबाइल मेमोरी कार्डमा छ तिम्रो, त्यो मेमोरी कार्ड कहाँ छ? त्यो हामीले हेर्नु अब किन पक्का गर्नुहुन्छ तिमीलाई नराम्रो नभन् भनेर मात्रै हो है, किनभने सोझो मान्छे हो, गाउँले मान्छे, पढेको छैन, किन तिमीलाई हामीले यति धेरै उ गर्ने त होइन भनेर मात्रै हो। डाक्टर ल्याएर नत्र भने स्पष्ट देखियो कि तिमीले हालेको चाहिँ जुन यहाँ तर कसरी गर्यो, तर त्यो के चाहिँ हेऱ्यो त्यो त हुन्छ, किताबै हेऱ्यो कि तिमीले यहाँ बसेर मिनेट लगाएर चाहिँ किताबै छ कि पिडिएफ फाइल छ, फोटो खिचेको छ, जे तिमीले जसरी बुझे पनि भयो। त्यही त त्यो कहाँबाट कसरी ल्यायो त्यो पनि भन्नु। अब तिमीले कि सिम कार्ड हालेर गुगल ड्राइभबाट तान्यौ कि सिम चाहिँ त्यो यहाँबाट निकाल्यो भने तिम्रो कहीँ छ सिम कार्ड छ, त्यो गुगल ड्राइभबाट ल्यायो अथवा चाहिँ मेमोरी कार्डमा थियो, जस्ताको तस्तै देखियो क्या। लुगा नै कहाँ हुन्छ बुझेँ। अनि अर्को भ्रम चाहिँ हामीले के पाल्यौँ भने नि त्यो विजय साईले पुरै किताब चाहिँ डोप गरेर ल्यायो भन्ने कुरा पनि होइन कि, किनभने त्यो 1800 किताब कसैले डोप बनाएर ल्याउन सक्दैन हो। त्यो विजय साई तर त्यसको त गाड त्यो टाइम अनुसार त हुन पनि सक्छ, आइडिया हो सबै। बुझेँ, किन त्यो देखिन्छ नि त त्यो किताब त कहाँ 1800 पेजको त कहाँ ल्याउने, एउटा चिप्स त जहाँ पनि लुकाउन सक्यो होइन, बरु विजय साई चिप्स पनि हुन सक्छ, चिप्स नै हुन सक्छ यदि फ्रड गरेको भने। सबै भिडियो त्यही त बुझेँ, तिमीलाई मैले बुझिहालेँ नि त, हामीले देख्यौँ, आँखाले देख्यौँ भाइ। अब तिमीले कहाँ लुकायो त्यो यहाँ पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ, कतै पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ होइन। तपाईँलाई हेर्नु भने तपाईँले बुझेँ, तिमीले लुकाएछौ त्यसमा कुनै दुई मत भएन,
त्यो हालेपछि मोबाइलमा अनि पाना पल्टायो ठ्याक्कै त्यो पेजमा आइसकेपछि तिमीले यहाँ आइसकेपछि पल्टायो सोध्यो क्या तिमीले कुन लेख्नु अरे सर भने हजुर त्यो सोध्नुको कारण मैले हेरिराखेको छु उसले पल्टाइरहेछ अब यसले के गर्छ गर्दैन त्यो हेर्नु नि त कहाँ पढ तपाईँले गएर देखाउनु त भयो अब त्यो कमेन्ट गरेर दिन्छ होइन त्यस्तो तपाईँलाई पनि दिने हो म त होइन त्यो के तपाईँलाई चाहिँ 10,000 पुरस्कार म त त्यस्तो मान्छे केटाकेटी कुरा नगर्यो डिभाइस तिमीले म त दिने हो 100% दिने हो यसो चेक गर्नु नि त ल भाइको ल त्यो मोबाइल ल्याउ त अहिलेको मोबाइल यही मोबाइल हो नि होइन ल साह्रै होइन त तपाईँले त्यसो भए जादु मन्त्र होइन नि त यो टेक्निक हो यो आइडिया हो बुझेँ यहाँ उनको केही पनि छैन अहिले पछि खोली त्यहाँ गएर त्यो पनि हेरिरहेको छौँ यहाँ केही पनि छैन उनको होइन यहाँ केही पनि छैन मेमोरी पनि छैन केही पनि छैन यो पछि झिके यहाँ बसेर हालेँ यहाँ गएर लेखेँ फेरि त्यहाँ गएर झिके अब उनले भाइले मोबाइल त चाहियो त्यसको लागि पनि बुझेँ अब यदि भाइले च्यालेन्ज दिन्छन् भने हामी राम्रोसँग हेर्नु यहाँबाट हेर्नु न त हेरौँ च्यालेन्ज गरी म मात्रै हेर्छु क्यामेरा अफ गर्नु होला होइन म त आँखा जुनिन्छ यार क्यामेरा अफ गर्ने अफ गरिदिनु फेरि यत्रो दुःख गराएको चाहिँ फेरि हामी राम्रो मान्दैनौँ नि फेरि यो थाहा पाइसक्यो त्यो त मान्छेको टेक्निक हो अब त्यो कसरी गर्यो त्यो तपाईँले अब के बुझ्नु पर्यो भन्दा म यसरी नै बाहिरबाट हेर्छु यो त भित्र पनि हाल्यो हुन्छ तपाईँ क्यामेरा त आउनै छ है पछाडि पछाडि नै गरौँ हेर्नुहोस् है सर सरले मात्र कहीँ लुकायो तिम्रो लुकाउने त्यस्तो थाहा छ होइन त्यो त काटेर पनि हाल्न सक्नुहुन्छ बुझेँ कहीँ न कहीँ लुकाएका छौ लुकाउने थाहा छ भित्र पनि अब त्यतातिर त हेरिँदैन पुरा पर्छ हेर्नु होइन थाहा भइसक्यो कि तपाईँले पत्याउनु होइन हुँदैन थाहा भइसक्यो भनेपछि किन त्यति बढी जोर जबरजस्ती गर्ने कुरा भयो कि किनभने आँखाले नै हेरेको किताब पाना पल्टाएको होइन त्यसपछि त्यो त मान्छेले सोको लागि त्यो तपाईँले देखाएको छ कि भनेर पनि गर्न सक्छ टेक्स्ट नै देखियो टेक्स्ट नै देखियो भने जस्ताको जस्तै किताबै देखियो त्यही त तपाईँले गर्नु पर्यो अब होइन अब त्यो त समग्रमा अब यस्तो टेक्निक पनि हुन्छ संसार मान्छे यसरी खान्छ चिटिङ त्यसको चिटिङ हुन्छ तर तपाईँहरू गर्नु सकेन बुझेँ यतातिर हामीले गरेर यो गर्नु हामीले त सुहाउँदा पनि सुहाउँदैन सरकार र हाम्रो अब कुराकानीको निष्कर्ष यो हो कि आज हामी लगभग धेरै लामो यो भिडियो भयो हामीले 2टा किताब ल्याएका थियौँ मनोविद गोपाल ढकाल हामीसँग हुनुहुन्थ्यो र उहाँको मोबाइल पनि फर्म्याट गऱ्यौँ त्यस्तै सिम पनि निकालियो मेमोरी कार्ड पनि थिएन मोबाइल चाहिँ दियौँ हामीले अलिकति यो केसमा अलिकति अगाडि चाहिँ के बढ्यो भने मोबाइल चाहिँ चाहिँदो रहेछ है कम्तीमा भन्ने चाहिँ आज यो भिडियोले प्रश्न पार्यो र अर्को कुरा के पनि भयो भने उहाँको त्यो ज्याकेटहरू कपडाहरू सबै फुकालेर यस्तो अङ्गको पनि निकालेर तन्ना मात्रै हामीले लगाइदियौँ गोपाल सरले पनि सम्पूर्ण कुराहरू चेक गर्नुभयो र बाहिरबाट केही दृश्यहरू चाहिँ देख्यो कि उहाँले मोबाइल चलाउँदै लेख्दै गरेको केही दृश्यहरू चाहिँ देखे तर मोबाइलमा के थियो भन्ने कुरा चाहिँ बाहिरबाट पहिला त फर्मुला कुरा पनि गर्थ्यो त के चिप्सको फर्मुला के छ कि भन्छ त्यो होइन फर्मुला छँदै छैन एकदमै हो त्यो थाहा भइसक्यो अब हामीले कन्क्लुजनमा के जाउँ भन्दा अहिले यस्तो जमाना छ टेक्नोलोजीको जमाना मान्छेहरू पनि यति चोर्नमा पनि यति मास्टर माइन्ड छन् यो एउटा कला हो कला पनि भनिँदैन यसलाई चोर भनौँ तपाईँको सबै मान्छेले चोर्ने आँट पनि गर्दैन होइन सबै मान्छेले चोर्ने काम त राम्रो होइन नि त त्यो के देखियो भन्दाखेरि स्पष्ट रूपमा हामीले भाइ जुन किताबको छ कि जस्ताको तस्तै भन्ने शङ्का पनि हामीले दूर गऱ्यौँ लेखेर पनि आएको छ कि भन्ने पनि दूर भयो होइन सबै कुराहरू दूर भयो कि फोनमा गर्छ भने हेर्यो अनि नेट चलाएर गर्छ कि भन्ने कुरा पनि दूर भयो कसै मान्छेले अगाडि कोही मान्छेलाई राखेर भनिदिने पो हो कि भन्ने पनि दूर भयो अन्तिम कन्क्लुजन मैले आँखाले नै देखेको कुरा चाहिँ के आयो भन्दाखेरि देखेको चाहिँ देखे तर कहाँबाट बुझेँ तिमीले चाहिए सिम कार्ड हालेर बुझेँ मैले भने कि सिम कार्ड हालेर गुगल ड्राइभबाट चाहिँ लेख्यो अथवा कि मेमोरी कार्ड हालेर त्यहीलाई जस्ताको तस्तै लेख्यो जे गरे पनि सिम कार्ड हालेको पनि थाहा भयो यहाँ आएर लेखेको त्यो पल्टाको तानेको पनि देखियो होइन किताबै देखियो तिमीसँग कुनै पनि फर्मुला त्यो ढाल्ने भन्ने कुरा होइन रहेछ होइन बुझेँ टेक्निक भनेकै तिमीले चाहिँ त्यहाँ त्यो लुकायो कहाँ अब त्यो सबै कुरा अब हेर्ने हो भने त थाहा होला होइन लुकाउनु यतातिर नलाग्यो फेरि हेरेर फेरि लेख्नु परेन
त्यो तपाईँलाई पनि च्यालेन्ज पनि दिन्छ 10,000 दिन्छ बुझेँ त्यतातिर तिम्रो एउटा टेक्निक के रहेछ भने लुकाउने टेक्निक छ त्यो चिप्स कहाँ लुकाएका छौ तर के चाहिँ हो त्यो कस्तो हो यहाँ मुखमा होला कसै होला कता कता होला त्यो त्यतिर नजाऊँ होइन जे भए काटेर हेर्दा हुन्छ यता यता जे भए पनि के बुझ्नु पर्यो कोहीले भन्दाखेरि यस्तो हाले हुन्छ जे भए पनि के बुझ्नु पर्यो भन्दाखेरि अझ यो टेक्नोलोजीको बारेमा एक्सपर्ट मान्छेले चाहिँ यसरी लुकायो भन्ने कुरा थाहा हुन्छ होइन अब यहीँ पनि काहीँ राखेको हुनसक्छ होइन अब यो यस्तो हुन्छ कि उसले आफूले मात्रै होइन आफूले मात्रै खोल्दा मिल्ने आफ्नो मात्रै एक्सेस हुने आफ्नो मात्रै एक्सेस हुने काहीँ न काहीँ त मिलाएको यो त मान्छे मोबाइल पनि हुन्छ भने यी मोबाइलकै भित्र पनि त्यो राखेको हुनसक्छ होइन अब यो हामीले त्यस्तै काम गर्न लागि हो त्यस्तै हो एकदमै सही कुरा अरूले गर्नु सक्छ एकदमै सही किनभने जादु गर्दाखेरि जादुकै बक्स हुन्छ त्योभन्दा बाहिरको भनेपछि विजय साईसँग यो क्षमता अथवा जे भए पनि यसलाई कसरी कनेक्ट गर्न सकियो त सर भाइले चाहिँ एकदमै च्यालेन्ज दिएर शरीर लुकाऊ भने हामीले यतातिर चाहिँ ध्यान गएन है पक्कै पनि यो काहीँ अहिले हेर्नुहुन्छ यो काहीँ न काहीँ एउटा पसल लगेर के छ फोल्डर सबै हेर्नु हामीले चाहिँ हेर्न सक्छौँ तर जे भए पनि गाठी कुदो चाहिँ कुदी चाहिँ किताब रहेछ दिमागवाला यसले चोरेर ठगेर खान सक्ने यस्तो क्षमता हो र यहाँभित्र केही न केही छ त्यो किताबै पल्टाएको देखियो ठ्याक्कै ती युनिट भनेको सारेर आइसकेपछि यो भनेपछि त्यहाँ अडिएर तिमी लेख्न थाल्यौ सबै कुरा एकदेखि जेठसम्म हेरिरहेका छौँ कि हामीले यो टेक्निकले गरे अब बुझेँ त्यही भएर यही गरेका हुन् त विजय साईले नि गोपाल सर यस्तो गर्न सक्छ त्यही भएर यस्तो ठिक छ अब विजय साईले पनि यस्तै टेक्निक त प्रयोग गर्न नगर्न सक्ने भन्ने त होइन रहेछ होइन किनभने अरूले चेक गरेनन् त्यो कुराहरू म त अझ उसलाई त मोबाइलै अब चेकै गरे चेकै गरे एकदमै अब हामीले चाहिँ के कन्क्लुजनमा के जाउँ भन्दा किताब सकेको डोप बनाएको फोन गरेको यताउति के पनि होइन एकदमै हामी प्रत्यक्षदर्शी भने हुन्छ अगाडि क्यामेरा अरूको लागि हुन्छ तर मेरो लागि चाहिँ हुँदैन बुझेँ उनले चाहिँ के गरे भन्दा यो मोबाइलमा सिम कार्ड हाले मेमोरी कार्ड हाले जे हाले त्यो किताबमा जस्ताको तस्तै छ एदेखि जेडसम्म उनले पल्टाए ठ्याक्क त्यहाँ अड्की सोधे मलाई मैले हेरिरहेको छु अनि उनले त्यो भयो भनेपछि जस्ताको तस्तै सारेर ल्याए फेरि त्यहाँ गएर त्यो चिप्स यहाँ त्यहाँबाट झिकेर यहाँ कि यहाँ छ कि उनको शरीरको कुनै पनि ठाउँमा त्यस्तो हुन्छ त्यस्तो गर्न सक्छ होइन उनले स्वीकारै सक्छ किनभने त्यो मैले त पहिल्यैदेखि भनेको यस्तो सक्छ होइन त्यही भएर मैले पहिला यस्तो पनि भनेको थिएँ मैले तर त्यो चाहिँ होइन त्यो सोको लागि हो मान्छेलाई देखाउनु लागि किताब पल्टाएरै लेख्छु भनेको मैले पहिला भनेको तर तपाईँले देखेन त्यो उ गर्नको लागि उनले नाटक गर्नको लागि गरे होइन उनले भनिरहेको छ किनभने त्यो सबै कुरा के छ यसमै छ होइन यो यहीँभित्र छ कहाँनिर छ अब यो झिक्ने ठाउँ हुनसक्छ अथवा शरीरको कुनै अङ्ग शरीरमा भन्दा पनि यही हुनुपर्छ है त्यो चाहिँ मोबाइलमा ओके अब यो कुराकानी टुङ्ग्याउँ यति अब के तपाईँको के छ अन्तिममा भन्नुपर्ने केही छ आजको विषयलाई लिएर के भन्दा यस्तै हो अब तपाईँले पनि यस्तो गर्न सक्छ भन्दा म त अझ च्यालेन्ज पनि गर्छु तर यो यस्तो चाहिँ नगर्नु कसैले यस्तो समाजमा गरेर नखानु त्यही भएर म मिडियामा तर यो गरेर पनि काम छ नि एक्जामहरूमा मोबाइल लिएरै जान पाउँदैन त्यस्तो 2 लाखमा कसैले किन्दैन विजय साहबले यस्तो त गर्न होइन अब त्यसो भए उसले सिधै सिकाउँदैन त किन किताब बनाएर त्यो पनि अङ्ग्रेजी ठिक छ अब भाइले पनि के गर्नु पर्यो भन्दाखेरि यो सोसियल मिडियामा धेरैचोटि आएर यस्तो कुरा गर्यो भनेपछि आफ्नो इज्जत प्रतिष्ठाको कुरा पनि आउँछ है किनभने यो खेलाँची त होइन नि त भोलि दर्शक यो फटा यस्तो यस्तो डाँटे भन्ने आउँछ सधैँ आउँछ सुरुमा अब आयो अचम्म माने तर सधैँ आइराख्दाखेरि के हुन्छ मान्छेले राम्रो रूपमा लिँदैन यो अनुभव थाहा छ त्यही भएर यस्तो यो फैलाउनु चाहिँ पर्छ किनभने यसरी खान्छ भने थाहा भइसक्यो अरूले सुनेको छैन अब त थाहा भइसक्यो होइन अब त थाहा भइसक्यो फर्मुला पनि होइन केही पनि होइन जस्ताको तस्तै साह्रै मान्छेले फर्मुला बनाउनै सक्दैन सकिँदैन असम्भव चिज हो असम्भव कुरा हो जस्ताको तस्तै लेख्नेमा फर्मुला हुँदैन कन्क्लुजन गरौँ भाइले मोबाइल हेरेर सारेको भनेको स्पष्ट त्यहाँबाट देखियो मोबाइल लिउँ भन्ने म खिच्न पनि खोजिरहेको थिएँ मोबाइल यहीँ छोडेर गएको रहेछ नभए एकदमै जुम गरेको भए डिटो जस्ताको तस्तै आउँथ्यो यो कुरा मेरो कुरालाई चाहिँ विश्वास गर्नु होला उहाँले पनि हेरिराख्नु भएको छ र भाइले पनि यो कुरा चाहिँ उहाँले स्वीकार गर्नुभयो पहिला फर्स्ट भिडियोदेखि नै हो त्यही भएर उहाँको यो मोबाइलमा जस्ताको तस्तै के छ पिडिएफ फाइल छ फोटो छ उहाँले तानेको तर त्यो फाइल कहाँबाट ल्याउने कसरी ल्याउने त्यो त चोरले त कति आइडिया हुन्छ अब मैले यस्तै गरी पहिला विजय साहब अगाडि आएको भए त मैले खान्थ्यो तर मसँग चोर्ने आइडिया छ मैले कहाँबाट चोरी कहाँ लुकाएँ भन्ने कुरा चाहिँ भन्न सक्दैन तर चोरको चाहिँ के हुन्छ भन्दा अरूले नसक्ने कुरा पनि एउटा टेक्निक हो यो ओके ल अब तपाईँहरू दुवैजना धेरै धेरै धन्यवाद फेरि पनि म एकपल्ट माफी माग्न चाहन्छु समक्ष हामीले चाहिँ उहाँलाई आज तपाईँहरूकै विश्वास गराउनको लागि तपाईँलाई विश्वास दिलाउनको लागि हुन त उहाँले पहिलेदेखि
यो फेक हो, चिटिङ हो, फ्रड हो भनेर भनिरहनु भएको थियो र आज चाहिँ अझ बढी यसलाई विश्वसनीय बनाउन हामीले यो सम्पूर्ण कार्य गर्यौं र भिडियो अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै तपाईहरुलाई धेरै धेरै धन्यवाद। नमस्कार।